नमस्कार, म मदन खाती र आजको यस विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामी नेपालले आफ्नो नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेसँगै प्रधानमन्त्रीले पनि हिजोको संसदमा बोल्दै अब नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालमा ल्याउनको लागि र त्यो नेपाली भूमि नै रहेको र त्यसमा आजको दिनसम्म भारतीय कब्जा जारी रहेको सन्दर्भमा भारतीय सुरक्षाकर्मीलाई र भारतीय अधिपत्यलाई त्यहाँबाट धकेलेर उनीहरूको सीमामा पुर्याउने र नेपाली भूमि नेपालीहरूको उपयोगको लागि ल्याउने भन्ने कुरा चाहिँ दृढताको साथमा व्यक्त गरिसकेपछि अबको बाटो के हुनुपर्छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। आजको दिनमा हामीले हाम्रो राजनैतिक नक्सा सार्वजनिक गर्दा अथवा प्रधानमन्त्रीले पनि नेपाली भूमि हो लिम्पियाधुरा, लिपुलेक र कालापानी भन्दै गर्दाखेरि पनि अहिले पनि त्यहाँ चाहिँ भारतीय सुरक्षाकर्मीहरू रहिराखेको सन्दर्भमा अब हाम्रो बाटो के हुनुपर्छ, अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा यहाँहरूलाई हामी यो विषयमा संवाद गर्दैछौँ। र आजको यस कार्यक्रममा हामी सत्तापक्ष, प्रतिपक्ष र यो विषयमा खास गरी सीमा बचाऊ अभियानलाई यो अभियान नै सञ्चालन गरिराख्नुभएका व्यक्तित्वहरूसँग पनि आजको यस कार्यक्रममा हामी संवादको प्रयास गर्नेछौँ। र अब हामीले हाम्रो बाटो कसरी तय गर्नुपर्छ भन्ने सन्दर्भमा पनि आजको कार्यक्रममा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। यो विषयसँग प्रत्यक्ष रूपमा जोडिएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै र हाम्रा खास गरी विधि विधान निर्माणमा लागिराखेका मानिसहरूसँग संवाद गर्दै हामीले यहाँहरूलाई यो विषयमा जानकारी गराउनेछौँ। र यहाँहरूलाई हामीले जानकारी गराउन चाहन्छु कि नेपालमा खास गरी जति बेला प्रजातन्त्र राणा शासनको अन्त्यपछि नेपालमा प्रजातन्त्र जति बेला आयो त्यसपछि चाहिँ जति बेला मातृका प्रसाद कोइराला उनी प्रधानमन्त्री थिए, उनले चाहिँ भारतसँग मौखिक रूपमा यहाँको सेना चाहिँ नेपालमा भित्राउनको लागि उनले पहल गरे। त्यसपछि नेपालको सीमावर्ती नेपाल र चीनको सीमावर्ती क्षेत्रमा भारतका 17वटा पोस्ट चाहिँ त्यहाँ राखिएको थियो र त्यो क्रम चाहिँ झन्डै 2026 सालसम्म चाहिँ कायम रह्यो। तर त्यो 17वटा पोस्ट चाहिँ कृतिनिधि विष्ट जो पञ्चायतकालीन प्रधानमन्त्री थिए उनी चाहिँ प्रधानमन्त्री भइसकेपछि त्यो पोस्टहरू हटाए। तर भारत र चीन बीच जुन सन् 1962मा युद्ध भएको थियो र त्यो युद्ध हुँदै गर्दाखेरि जुन कालापानीमा उनीहरू जबरजस्ती रूपमा आएर बसिराखेका थिए त्यो अहिलेसम्म पनि छोडेको अवस्था छैन। जम्मी नेपालमा चाहिँ 18वटा मध्ये चाहिँ 17वटा गए पनि अनि 1वटा चाहिँ बाँकी रहेको भन्ने छ। अहिले त त्यहाँ पनि कालापानीमा पनि विभिन्न स्थानमा, एक ठाउँमा मात्र होइन, विभिन्न स्थानमा भारतीय फौजहरूले नेपाली भूमि अतिक्रमण गरेर त्यहाँ चाहिँ उनीहरूको परेड चाहिँ चलिराखेको भन्ने बताइएको छ। र कालापानी त हुँदै भयो र अहिले चाहिँ नेपालले आफ्नो दाबी मात्र होइन कि आफ्नो त्यो भूमि चाहिँ त्यो विवादित भूमि पनि बनाउनु हुँदैन र त्यो चाहिँ नेपाली भूमि हो, नेपालले पाउनुपर्छ र त्यसमा चाहिँ कूटनीतिक रूपमा पहल गर्ने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आइसकेको छ। नेपालको मन्त्री परिषदले नक्सा पनि सार्वजनिक गरिसकेका छ, आफ्नो नयाँ राजनैतिक नक्सा, र संसदमा पनि प्रधानमन्त्रीले बोलिसकेपछि अब यो विषयमा के हुन्छ र अबको बाटो कसरी तय गर्नुपर्छ भन्ने विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेही यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रकाश, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले हिजो मात्र प्रधानमन्त्रीले जसरी संसदमा लिपुलेक, लिम्पियाधुरा त्यस्तै गरी कालापानीको विषयमा जुन स्पष्टताको साथमा बोल्नु भएको छ, यसमा तपाईँको प्रतिक्रिया के छ? किनकि हिजोको दिनमा तपाईँले नै संसदमा बोल्दै गर्दाखेरि सरकार चाहिँ अलि भारतप्रस्थ हुन खोज्यो भन्ने खालको चाहिँ टिका टिप्पणी यहाँको पनि रहेको थियो। हिजोको प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्तिपछि चाहिँ यहाँको अब चाहिँ धारणा के छ? होइन, अब पहिलो कुरा त के हो भने प्रधानमन्त्रीले नेपाली जनताको प्रधानमन्त्रीको माथिको दबाव, उहाँकै पार्टीभित्रको आन्तरिक दबाव सिङ्को संसदले आजभन्दा गएको कार्तिकमा त्यसपछि संसदमा संकल्प प्रस्ताव पारित भएको र देश विदेशमा रहेका सम्पूर्ण 3 करोड नेपाली जनताको र वकिल, बुद्धिजीवी, पत्रकार, समग्र नागरिक समाजको दबावका बावजुद र सोही जुन दिन मन्त्री परिषदबाट प्रधानमन्त्रीले निर्णय गर्ने कुरा गर्नु त्यो दिन सर्वदलीय मिटिङबाट र आफ्नै पार्टीभित्रको चर्को दबावका बावजुद प्रधानमन्त्रीले बाध्य हुनु पर्यो कि कम्तीमा पनि यो नक्सा सार्वजनिक गर्न उहाँलाई धेरै ठुलो दबावका कारण उहाँले यो नक्सा सार्वजनिक गर्ने मन्त्री परिषदले निर्णय गराउनु भएको छ। तर यसमा 2-3वटा कुरा छन्। यो नक्सा आउनु आफैमा एउटा सकारात्मक कुरो भए पनि अब यसपछिका दिनमा प्रधानमन्त्रीले यसलाई कसरी लिएर जानुहुन्छ, भारत सरकारसँग कसरी टेबल वार्ता गर्नुहुन्छ, भारतसँग यो कुरा अब यदि भोलि यो कुरामा भारतसँग हाम्रो सौहार्दपूर्वक वातावरण बनेन भने यसलाई अन्तर्राष्ट्रिय अदालतमा यसको अन्तर्राष्ट्रियकरण कसरी लिएर जानुहुन्छ भन्ने कुरा आज प्रधानमन्त्री भन्दा पनि समग्र प्रतिपक्षी दल, जनताको पनि र समग्र नागरिक समाजको पनि त यसमा प्रधानमन्त्रीले मात्र जस लिने कुरा होइन, सिङ्गो संसदले
र संसदीय समितिहरूले र सिङ्गो नागरिक समाजले प्रधानमन्त्रीमाथि जो सिङ्गो सरकारमाथि जसरी दबाब सिर्जना भयो त्यो दबाबका बावजुद प्रधानमन्त्री बाध्य हुनुभयो। तर प्रधानमन्त्रीले आजको दिनमा जे संसदमा जसरी उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो त्यसको साथसाथमा नयाँ राजनैतिक नक्सा सार्वजनिक गर्ने कुरामा चाहिँ नेपाली कङ्ग्रेस अलिक खुलेर चाहिँ त्यो विषयमा चाहिँ प्रशंसा गर्न किन अलि हिचकिचाइराखेको? त्यसमा चाहिँ राम्रो भइराखेको कुरालाई त यसलाई चाहिँ होइन प्रधानमन्त्रीको साथमै यहाँहरू उभिँदा गर्दाखेरि पनि त्यति नराम्रो त नहोला नि? होइन, अब यस्तो हो, अहिले पनि हामी प्रधानमन्त्रीको साथमा छौँ। यो नक्सा प्रकाशन गर्ने कुरा पनि प्रधानमन्त्रीको साथमा सहयोगमा छौँ र भोलिका दिनमा पनि त्यो हामी हुन्छौँ। जसरी तपाईँले अघि एउटा कुरा मलाई के भन्नुभएको थियो भने प्रधानमन्त्रीले गर्न सक्दैन, प्रधानमन्त्री लम्पसारवाद भने यो अहिले नक्सा हामीले प्रकाशन गर्ने बित्तिकै हाम्रो भुइँमा आयो भन्ने होइन। यो साधारण प्रधानमन्त्रीको जोगको चुट्किलाको भाषामा भन्ने हो भने अझ झन् योभन्दा 6 महिना अगाडि नै के अरे माइतीघर मण्डलामा खुला मञ्चमा धेरै ठाउँमा नेपाली जनताले, नेपाल विकास सङ्घले यो नक्सा प्रकाशन गरिसकेको थियो के। यो कार्यान्वयन तहमा गइसकेपछि वार्ता भइसकेपछि, टेबलबाट वार्ता भइसक्यो, यो भूभाग हामीले प्रयोग गर्न पाउने भइसकेपछि त्यसपछि हामीले चाहिँ यो कुरालाई प्रधानमन्त्रीलाई धन्यवाद दिने। अब नेतृत्व त उहाँ नै हो, उहाँलाई त समग्र प्रतिपक्षी दल सर्वदलीय सहमति र अनि समग्र नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न संसदले चाहिँ उहाँलाई जो बल प्रदान गरेको छ त्यो बल पनि समग्र नेपाली जनताले त उहाँलाई आज तपाईँ हाम्रो नेता हो, कार्यकारी प्रमुख हो, तपाईँले चाहिँ अग्रसरता लिनुपर्दछ भनेको कुरोमा त उहाँले यति गर्नुभयो, यसैमा हामी सन्तुष्ट छौँ, नेपाली जनता सन्तुष्ट छ भन्ने र बाजा बजाउने अवस्था चाहिँ सिर्जना भएको समग्रमा भन्ने हो भने हजारौं खुट्किला पार गर्नुपर्नेमा एक खुट्किला चाहिँ उहाँले खुट्टा उचाल्नु भएको छ। अब यो खुट्किला चाहिँ उहाँले दरोसँग राख्नुहुन्छ। तपाईँले जो अघि मलाई प्रश्न गर्नु भएको थियो लम्पसारवाद यताउता भन्दै गर्दाखेरि तपाईँ हामीले बिचमा पनि धेरै कुरा देखिरहेका छौँ। भोलि यो नक्सा मात्रै हामीले प्रयोग गर्ने पाउने, भारतले भूभाग प्रयोग गर्न यो गरिरह्यो भने त फेरि प्रधानमन्त्री त्यो त लम्पसारवादमा नै अग्रसर भएको देखिनेछ। त्यो त इतिहासका घटनाक्रमले देखाउँदै जानेछ। भनिसकेपछि अब हाम्रो बाटो चाहिँ यहाँले आफैले पनि भन्नुभयो त्यो नक्सा चाहिँ हामीसँग हुने, तर आजको दिनको त्यो तितो सत्य भनेको चाहिँ के भन्दाखेरि नक्सा हामीले प्रकाशित गरे पनि त्यहाँ अधिपत्य अथवा चहल पहल उपभोक्ता भारतले नै गरिराखेको सन्दर्भमा चाहिँ अब हामीले हाम्रो बाटो चाहिँ कसरी तय गर्नुपर्छ? यहाँ अबको कठिनाइ चाहिँ के देख्नुहुन्छ? होइन, अब सिङ्गो संसद नेपाली जनता सर्वदलीय संयन्त्र प्रधानमन्त्रीको साथमा छ र उहाँको पार्टी पनि उहाँको साथमा छ। अब सिङ्गो देशै उहाँको साथमा भएपछि अरू कुरा गर्नै परेन, राजनीतिक दल संसदको कुरा गरिराख्नै परेन। अब उहाँले भारतसँग टेबल टु टेबल वार्ता गर्नु पर्यो, इजिपीका विज्ञहरूसँग पनि सँगै राख्न पर्यो, समग्र राजनीतिक दलहरूलाई पनि आफूसँगै राख्न पर्यो, भारतसँग टेबल वार्ता गर्ने। यदि त्यसो गर्दा यो समस्या त्यति गर्दा पनि यो समस्या समाधान हुन सकेन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने र अन्तर्राष्ट्रिय अदालतमा हामीसँग भएका सुगौली सन्धि, त्यसपछि चीन र भारतको युद्धमा भारतीय सेना कालापानीमा आएर बसेको कुरा, अनि त्यो भूमिसँग चीन जोडिएको छ, हाम्रो छिमेकी देश चीन, उनीलाई पनि यसमा के भूमिका हुन सक्छ? आज मात्रै चिनिया परराष्ट्र मन्त्रालयको एउटा प्रेस विज्ञप्ति आएको छ। त्यो कुरालाई पनि हामीले सम्मिश्रण गरिकन र हामीले मध्यस्थता हुन सक्ने भोलि अन्तर्राष्ट्रिय निकायहरू र भोलि अन्तर्राष्ट्रिय अदालतमा हामीसँग भएका प्रमाणहरू, ऐतिहासिक दस्तावेजहरू, तिनलाई लिएर अगाडि बढ्ने कुरा चाहिँ प्रधानमन्त्रीले यसमा हिचकिचाउनु हुँदैन। प्रधानमन्त्री अगाडि बढ्नुपर्छ र हिजो भनेको कुरा मात्रै हामी सिङ्गो संसद उहाँले लागे होला, मैले नक्सा प्रकाशन गरेँ, अरू त नक्सा नै प्रकाशन गरेका थिएनन्, अब यसैमा म राष्ट्रवादी भइसक्यो भन्ने कुरा चाहिँ उहाँलाई जुन हिजोका दिनहरूमा चुनावका बेला उहाँ नाकाबन्दीमा एउटा राष्ट्रवादी चेहरा प्रस्तुत गर्नुभयो, त्यसपछि उहाँको खस्किएको थियो, खस्किँदै पनि गएको थियो। अब यो नक्सा भनेको कुरा त अमेरिकाको भूभाग हाम्रै नक्सामा राख्यौँ, चीनको नक्सा हाम्रै भूभागमा राखेर प्रकाशन गर्यौँ भन्यो भने नि त्यो प्रयोग गर्न पाइएन, आफ्नो भूमि अन्तर्राष्ट्रिय जगतमा मान्यता पाएन, हामीले प्रयोग गर्न पाएनौँ भने त्यसको के अर्थ छैन। एउटा कुरा के हो भने सिङ्गो संसदको शक्ति लिएर, सिङ्गो नेपाली जनताको शक्ति लिएर, सत्तापक्ष प्रतिपक्ष र अन्य राजनीतिक दलहरूको शक्ति लिएर उहाँले जो यो नक्सासम्म प्रकाशन गर्नका निम्ति मन्त्री परिषदमा निर्णय गराउनु हो र अब यो संसदबाट ल्याएर संविधानको अनुसूची संशोधन गर्नुपर्दछ। हाम्रा नीति निर्माण त हाम्रा सम्पूर्ण राज्यका संयन्त्रहरूमा यो नक्साको लोगो स्थापित गर्नुपर्दछ भन्ने कुरामा चाहिँ हामी प्रक्रियामा अगाडि त्यो ल्याउनु नै हुनेछ। तर अब समग्र उहाँको कूटनीतिक क्षमता, उहाँको राष्ट्रवादी छवि चाहिँ अब अगाडि कसरी आउँछ भन्ने कुरा चाहिँ यो त हामीले एकलौटी गरेको कुरा हो। अब भारतसँग र अन्तर्राष्ट्रिय जगतमा उहाँ कसरी आफू प्रस्तुत हुन्छ प्रधानमन्त्री, त्यो कुराले उहाँको भविष्यमा राष्ट्रवादी छवि
उहाँले गर्ने क्रियाकलाप चाहिँ अब त्यो प्रमाणित हुन्छ जस्तो लाग्छ मलाई। अब अहिले उठिराखेका कुरा त यो लिपु लेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा मात्रै भयो। त्यहाँ चाहिँ नेपाली भूमि झन्डै झन्डै 37,000 हेक्टर चाहिँ आजको दिनमा पनि भारतले कब्जा गरिराखेको भन्ने सन्दर्भमा चाहिँ अब त्यो बाहेक अन्य क्षेत्रको कुराकानी गर्दाखेरि सुस्तामा चाहिँ झन्डै झन्डै नेपाली भूमि नै 14,500 हेक्टर जति उनीहरूले कब्जा गरिराखिराखेको छ। 23वटा जिल्लामा पर्ने 71 स्थानमा त आजको दिनमा पनि भारतले सीमा अतिक्रमण गरेको भन्ने कुरा चाहिँ सीमाविदले बताइराखेको सन्दर्भमा अन्य स्थानको कुरालाई चाहिँ हामीले पहिला यो सम्बोधन गरेर अथवा समाधान गरेर अथवा यो नेपालमा ल्याएर अरू समस्या अथवा अन्य क्षेत्रको अतिक्रमणलाई अगाडि बढाउने अथवा त्यसलाई चाहिँ हामीले ल्याउन पहल गर्ने हो कि यो सँगसँगै जानुपर्छ कि यहाँलाई के लाग्छ? होइन, यो एउटा कुरा के भन्नु, अब संसद अब एकैचोटि पछि अब संसद अलिकति अहिले कोभिड-19 कारणले धेरै बेर बस्न सक्ने, सबै सुरक्षित भएर बस्नुपर्ने कुराले भएर पनि हो। जसरी 62-63 सालको जनआन्दोलनमा गिरिजाप्रसाद गोवाले अब लोकतन्त्रका निम्ति कुनै पनि युवाले रगत र पसिना आगामी पुस्ताले बगाउनु नपर्यो भने जस्तै सिमानाका निम्ति हाम्रो सबैभन्दा नजिकको मित्र चाहे भारत होस् चाहे चीन हो, अहिले भारतसँगै बढी कुरा जोडिएका छन्। चाहे सुस्ता होस्, चाहे कालापानी होस्, चाहे 23वटा जिल्लाका 71 स्थानका अन्य कुरा गर्नु हो। तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि नै म यो विषयमा अगाडि बढ्न खोजिरहेको थिएँ, तपाईँले प्रश्न सोधिहाल्नुभयो। अब एउटा प्याकेजमै डिल गर्नुपर्छ, किनभने भारतले पनि हामीले पनि पाकिस्तान र भारत जस्तो सम्बन्ध भारतसँग हामी राख्न चाहँदैनौँ। कतिपय कुराहरूमा भारतसँग हामी डिपेन्डेन्ट छौँ, कतिपय कुराहरू भारत पनि हामीसँग डिपेन्डेन्ट होला। तर एउटा कुरा के छ भने भारत र पाकिस्तानको जस्तो सम्बन्ध भन्दा पनि हामीले नेपाल र भारतको धेरै कुराहरूमा हाम्रो नेपाल र भारतको रोटीबेटीको हाम्रो सम्बन्ध छ। नेपाल र भारतको हाम्रो धार्मिक सहिष्णुता, धार्मिक एउटा सम्बन्ध छ। हिन्दूहरू जति प्रतिशत भारतमा छन् त्योभन्दा बढी हामी हिन्दूहरू नेपालमा, हाम्रो जनसङ्ख्याको हामी करिब 80% भन्दा माथि हामी हिन्दूहरू छौँ है। हाम्रो धेरै कुराले भारतसँग हाम्रा 40-50 लाख नेपाली युवाहरू भारतमा रोजगार गर्छन्। रोजगार मात्रै गर्दैनन्, भारतको समृद्धिका निम्ति रगत र पसिना बगाइरहेका छन्। कतिपय भारतीय नागरिकहरू नेपालमा रोजगारको सिलसिलामा, नेपालको व्यावसायिक सिलसिलामा नेपालमा आएका छन्। जस्तो हाम्रो भारतको पुस्तौँ पुस्तादेखिको सम्बन्ध छ, त्यस्तो कुनै पनि हाम्रा नजिकका छिमेकी हुन्, टाढाका छिमेकीहरू छन्, हाम्रो त्यस्तो सम्बन्ध छैन। हामी अहिले पनि भारतसँग एउटा हार्दिकताको सम्बन्ध चाहन्छौँ। तर हार्दिकताको सम्बन्ध चाहँदै गर्दाखेरि हाम्रो देशको माटो, हाम्रो देशको भूमि, हामी नेपालीहरूको स्वाभिमान हामी भारतसँग गुमाउन चाहन्नौँ। हाम्रो प्रश्न कुरा हो। त्यसैले यही मिडिया मार्फत नेपाली जनतासँग यो सुनिरहनु भएका सम्पूर्ण तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत अब सिमानाका बारेमा भारतसँग कहिले पनि इभन थप हामी, म उता के भन्न चाहन्छु भने प्रधानमन्त्रीलाई सिङ्गो संसदमा पनि भोलिका दिनमा हामी बोल्नुला। अब अरू बेला पनि 71 ठाउँको कुरा मात्र होइन। जसो भारतले कतिपय ठाउँमा बर्खाको समयमा चाहिँ हाम्रा मधेसका भूभागहरू डुबान पर्छन्। 2 महिना 3 महिनासम्म हाम्रा नागरिकहरू डुबान बस्नुपर्ने हुन्छ। त्यसका बारेमा हामी अब भारतसँग हामी पुस्तौँ पुस्ता हाम्रो सम्बन्ध पनि बनाउन चाहन्छौँ। नयाँ पुस्ताका हामी समग्र नागरिकहरूले के अरे नेपाली भूभागका बारेमा भारतसँग पटक पटक छलफल गर्नुपर्ने, संवाद गर्नुपर्ने, नेपाली जनता र भारतीय जनताहरूका बिचमा राजनीतिक तहमा मात्र होइन, अब यसका विषयमा चाहिँ कहिलेकाहीँ सम्बन्ध बिग्रे जस्तो अनुभूति लिनुपर्ने अवस्था सिर्जना नगराउनका निम्ति हामीले प्याकेजमा नै डिल गर्नुपर्छ। अस्ति भर्खर तपाईँले कञ्चनपुरको केही ठाउँहरूमा चाहिँ नेपालका 10 गजाहरू भत्किएको, ती पिल्लरहरू भत्काएको र सिमाना सरेको भन्ने कुरा पनि भर्खर पनि आइरहेको छ। त्यसैले एउटा कुरा के पनि हो भने अब हामीले भारतसँगको सिमाना, चीनसँग पनि कहीँ कुराकानी छन् भने अहिले पछिल्लो पटक तपाईँले सुन्नुभयो होला, भारतसँग हामी लिपुलेख र लिम्पियाधुराका बारेमा वार्ता गर्ने, नक्सा प्रकाशन गर्नुपर्छ भने सरकारमाथि सक्दो दबाव, नेपाली जनताको, सदनको दबाव, राष्ट्रिय राजनीतिक दलहरूको दबाव हुँदै चीनले फेरि चीनका केही मिडियाहरूमा चाहिँ हाम्रो सगरमाथाका बारेमा पनि केही विवादास्पद कुराहरू अभिव्यक्ति आयो भन्ने कुरा त सधैँ छिमेकीसँग हाम्रो जस्तो एउटा भूगोल, सानो भूगोल, त्यसमा पनि संसारको एउटा स्वर्गको टुक्रा जस्तो देश, हामी ठुल्ठुला शक्तिशाली देशहरूको बिचमा छौँ है। त्यो देशले सधैँभरि हामीले अरूसँग हामीले लडिरहनु पर्ने आफ्ना। तर अब यो राष्ट्रियताको अथवा सीमाको सन्दर्भमा चाहिँ यहाँले जुन कुराकानी गरिराख्नु भएको छ, आजको दिनमा चाहिँ यो सीमाको विषयमा नेपालभित्र चाहिँ यो पहिलो पटक पनि होइन र बारम्बार चाहिँ यो विषय उठिराखेका हुन्छ। यसलाई फेरि राष्ट्रियतासँग प्रत्यक्ष जोडेर बहसहरू अगाडि बढ्दै गर्दाखेरि केही राम्रो हुँदै गर्दाखेरि जस लिने होडबाजी र केही नराम्रो हुँदै गर्दाखेरि दोषारोपण र राष्ट्रघातीदेखि अन्य दोषारोपणको काम पनि चलिराखेका हुन्छ। नेपालमा जसरी पछिल्लो समय यो बहस सरगर्मी चलिराखेका छ,
तर भारततिर हेर्दाखेरि चाहिँ यो विषयले त्यसलाई चाहिँ सार्थकतातर्फ उन्मुख गराइराखेको त्यति देखिँदैन। अब नेपालबाट त्यो इपिजीको जुन प्रतिवेदन आएको भन्ने कुरा छ त्यसलाई पनि अहिले के भइराखेको छ भन्ने सन्दर्भमा भारतले अस्वीकार गरिराख्या भन्ने कुरा आइराखेको छ। सचिव स्तरीय बैठकको लागि पनि भारतले अनिच्छुक भइराखेको भन्ने छ। अहिलेकै कुराकानी गर्दाखेरि पनि केही भारतीय सञ्चार माध्यम बाहेक चाहिँ सरकारले नै यसलाई चाहिँ त्यति गम्भीरताको रूपमा नलिइराखेको र यो कोरोनापछि चाहिँ संवाद गरौँला भन्ने कोडबाट चाहिँ कुराहरू उठिराखेका छ भनिसकेपछि नेपालमा चाहिँ निकै ठुलो बहसको कुरा हुने, तर भारतमा चाहिँ यसलाई नेपालमा चाहिँ यो आंशिक खाले अथवा मौसमी राष्ट्रवादको कुरा हो, पछि यो ठिक भइहाल्छ भनेर भारतले नजरअन्दाज गरेर देखिन्छ कि यसलाई चाहिँ कसरी सम्बोधन गर्ने? होइन, अब तपाईँहरूलाई म भन्छु, आम भारतीय दाजुभाइहरूलाई पनि म के भन्छु भने, मैले पनि भारतका मिडियाहरूमा यसका बारेमा उहाँहरूको आफ्नो सरकारको धारणा अथवा आफ्नो राष्ट्रहितको पक्षमा केही कुरा गरे जस्तो हुन्छ। तर ट्रुथ इज ट्रुथ, सत्य भनेको सत्य हो। यो कुरा भनेको नि हामी सबै चिज परिवर्तन गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ। न भारतले हामीलाई परिवर्तन गर्न सक्छ, न हामीले भारतलाई परिवर्तन गर्न सक्छ। के भारतको भूभाग अमेरिका, अमेरिकाको भूभाग भारत, नेपालको भूभाग अमेरिका, अमेरिकाको भूभाग नेपाल त बन्न सक्दैन। छिमेकीसँग जसले पनि, चाहे घरको छिमेकी होस् चाहे देशको छिमेकी होस्, सधैँभरि सबैले राम्रो सम्बन्ध राख्नु पर्दछ। अब कस्तो छ भने भारतीय दाजुभाइहरूले पनि यस्तो बेलामा हामीले नक्सा नै प्रकाशन गरेको बेलामा आवेश र उत्तेजनामा आएर नेपालका प्रति नराम्रो द्वेष फैलाउनु पर्ने र हामीले पनि भारतका प्रति धेरै द्वेष फैलाउनु पर्ने होइन। यो त राजनीतिक तहमा भोलिका दिनमा पनि टेबलमा भारतले हाम्रो भूमिमा डोजर चलाइरहेको छ, हामीले नक्सा मात्रै प्रकाशन गरिरहेका छौँ है। त्यो नक्सा मात्रै प्रकाशन गरेकोमा भारतीय मिडियाहरूले अथवा भारतले चाहिँ त्यसका प्रति द्वेष फैलाउनु पर्ने कुनै कारण छैन। र हामीले पनि अब हाम्रो भूमि फिर्ता भइसक्यो भनेर ठुलो मनोबल हामीले गरिसकेका छैनौँ। तर अहिले पनि हामी बाटोको टेबलमा बस्न तयार छौँ। हाम्रो सरकार तयार छ, हाम्रो कार्यकारी निकाय, हाम्रो सार्वभौमसत्ता सम्पन्न संसद संसदबाट बनेको सरकार तयार छ। र त्यसमा चाहिँ कसैले पनि अर्गेलाई नगरिकन सत्य ऐतिहासिक प्रमाणका आधारमा भोलि हामी टेबलमा बस्न पनि तयार छौँ। भोलि हामी एकअर्काका प्रमाण लिएर हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान तयार छौँ भन्ने हामीले भनिसकेपछि जसले प्रमाणले जसको पुष्टि हुन्छ त्यो लिन पनि तयार छौँ भनिसकेपछि भारतले यसलाई नकारात्मक ढङ्गले व्याख्या गर्नुपर्ने, अनि हामीले चाहिँ त्यसलाई भारतका प्रतिको हामीले अर्गेनाइज गरेको भनेर हामीले हाम्रा नागरिकहरूले बुझेका पनि छैनौँ, हामीले पनि बुझेका छैनौँ। हामी भारतको एकिन्छ जमिन पनि लिन चाहन्छौँ, हाम्रो पनि भारतले नल्याओस्। र हामी हार्दिकतापूर्वक भारतसँग जो ऐतिहासिक कालदेखि हाम्रो राजनीतिक, हाम्रो पारिवारिक, हाम्रो रोटीबेटीको सम्बन्ध, हाम्रो ऐतिहासिक सम्बन्धलाई हामी जस्ताको त्यस्तै राख्न चाहन्छौँ। तर कसैले कसैलाई देश सानो होला, गरिब होला, त्यहाँको टेरिटोरी सानो होला, तर हुँदैमा त्यहाँको पर क्यापिटा इन्कम होला र त्यहाँको विकासोन्मुख होला भन्दैमा ठुला धनी र शक्तिशाली देशहरूले चाहिँ त्यहाँको राष्ट्रियता र हाम्रो राष्ट्रियता चाहिँ कसैको कमजोर हुने, कसैको बलियो हुने, कसैको स्वाभिमान शक्तिशाली हुने, कसैको स्वाभिमान कमजोर हुने भन्ने कुरा हुँदैन। राष्ट्र प्रेम, राष्ट्र भावना संसारका सबै देशका नागरिकहरूको, चाहे धनी हुन् चाहे गरिब हुन्, चाहे शक्तिशाली हुन् चाहे शक्तिहीन देश हुन्, ती सबै देशको बराबर हो। त्यसैले म तपाईँको मिडिया मार्फत चाहे नेपाली नागरिक हुन्, हामीले एकदम मातिनुपर्ने, भारतकाले एकदम त्यसका प्रति नेगेटिभ लिइहाल्नु पर्ने अवस्था छैन। र भारत सरकारले टेबलमा आएर यो समस्या समाधान गर्नका निम्ति अग्रसर हुनुपर्छ। र हामीले त सिङ्गो संसदले सरकारलाई निर्देशनै गरिसकेका छौँ, वार्ताबाट यो समस्याको समाधान गर्नुपर्छ। यदि भएन भने अरू यसलाई चाहिँ अरू कानुनी उपचारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जानुपर्दछ भनिरहेका छौँ। त्यसैले भारत पनि कोभिड-19का विरुद्ध लडिरहेको छ, सिङ्गो मानव जाति लडिरहेको छ, हामी पनि लडिरहेका छौँ। र यो लड्ने कुरामा एकअर्कालाई सहयोग र एकअर्काका प्रतिको राम्रो शुभेच्छा पनि प्रकट गरौँ। र हामीसँग भएका सिमानाका समस्याहरू पनि वार्ताको टेबलबाट समस्या समाधान गरेर भारत र नेपाल पुरानै हार्दिकता जस्तो, पुरानै छिमेकी जस्तो एकअर्काको सहयोगी, एकअर्काको शुभेच्छक, हाम्रो र भारतको जो शासन प्रणाली पनि एउटै छ। र भारतको स्वतन्त्र सङ्ग्राममा नेपालका धेरै बिपी गोलादेखि धेरै नेताहरू जेल बसेका छन् र नेपालका पनि हरेक परिवर्तन क्रान्तिको भारतको चासो व्यक्त गरेका छन्, चाहना राखेका छन्। त्यो कुरामा त हाम्रो धार्मिक अब यही कुरामा चाहिँ मैले यहाँबाट केही थोरै प्रश्न जोड्न खोजेँ यहाँ समक्ष। जस्तो अहिले आइराखेको भारतीय पक्षबाट चाहे त्यहाँको केही बुद्धिजीवीको कुरा सुनौँ अथवा त्यहाँका चाहिँ सेनाध्यक्ष, स्थलगत सेनाध्यक्षको कुराहरू सुन्दै गर्दाखेरि पनि नेपाल आफैले यो कुरा जानी बुझिकन भन्दा पनि उहाँहरूको बुझाइ चाहिँ कस्तो देखिन्छ भने यो चाहिँ चाइनाको आड भरोसामा चाहिँ चाइनाले चाहिँ नेपाललाई भड्कायो भन्ने खालको चाहिँ त्यो तरिकाले उहाँहरूको कुराहरू आइराखेका जस्तो देखिन्छ। त्यो चाहिँ बुझाउनको लागि यो नेपालकै कुराहरूमा चाहिँ
हाम्रो पक्षबाट चाहिँ अबको रूपमा व्यक्त हुनुपर्ने कुराहरू चाहिँ के छ यो सन्दर्भमा? होइन, अब यो हाम्रो भूमि हामीले लिनका निम्ति कोही देशले उचाल्यो कसैले पछार्यो भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ लजिकल र तार्किक कुरो होइन। त्यो चाहिँ एकदम पर्याप्त कुरो होइन। तर हाम्रो भनाइ त के छ भने अझ भौँ भन्छु, यसमा यो लिपुलेखलाई लिम्पिया धुरामाथि डोजर चलाएर मानव सरोवर जाने कुरामा हिजो भारतबाट आउने दोस्रो पटक प्रधानमन्त्री नरेन्द्र मोदी महामहिम प्रधानमन्त्री भइसकेपछि मानव सरोवर जानका निम्ति नेपालगञ्ज कैलाली कञ्चनको बाटो हुँदै नेपालगञ्जबाट हवाई मार्ग हुँदै हुम्ला पुग्ने, हुम्लाबाट हिल्सा हुँदै चाइना मानव सरोवर जाने यात्रीहरू थिए। हजारौं लाखौं यात्रीहरू जान्छन्। तर त्यो बाटो भन्दा अब सोझै मोटर बाटो बनाएर जाने, सडक मार्ग बनाएर जाने भन्ने कुरामा चाहिँ जो 2015मा चीनमा गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङ बीचको नेपालको भूमिका विषयमा भयो नि है, त्यो कुराले गर्दा जुन उहाँहरूको बीच औपचारिक अनौपचारिक वार्ताहरू भयो नि, त्यसमा त हामीले त्यतिखेर अब्जेक्सन नोट जारी गरेका हौँ। त्यसैले गर्दाखेरि चाइनाको हामीलाई उचालेको भन्ने भन्दा पनि हाम्रो त यो भारत र चीनको दुईटैको कहीँ कतै मिलोमतोमा सानो देशलाई चाहिँ च्याप्ने, अब सानो देशलाई चाहिँ हेप्ने प्रवृत्तिहरू नै हामीले आफैले भनिरहेका छौँ हो। किनभने कहीँ कतै चीनको सहभागिता बिना चाहिँ यो बाटो बन्यो होला भन्ने आफैले हामीले आशंका व्यक्त गरिरहेका छौँ। फेरि भारतले हाम्रो भूमिमा सडक मार्ग बनाउने, चीनले फेरि अब चीनका सामाजिक सञ्जाल, चीनका मिडियाहरूमा चाहिँ हाम्रो सगरमाथाका बारेमा विवादित कुराहरू बाहिर आउने कुरालाई चाहिँ हामीले आफैले यो संजोग हो कि उहाँहरूको मिलोमतो हो भनेर हामीले आन्तरिक रूपमा छलफल बहस गरिरहेका बेला चीनको उक्साटबाट भन्ने कुरा होइन। हाम्रो भारतसँग आफ्नै किसिमको सम्बन्ध छ। अब हाम्रो धेरै सिमाना भारतसँग जोडिएको छ। चीनको भन्दा हाम्रा धेरै सामरिक हिसाबले, धेरै राजनीतिक हिसाबले, धेरै जनताको हिसाबले त भारतसँग अझ बढी हाम्रो संयुक्तता छ नि। त्यसैले चीनसँगको हाम्रो कुनैले हाम्रो भूमिका बारेमा हामीले छलफल गर्न, बहस गर्नका निम्ति कसै देशले हामीलाई उचाल्यो, कसैले यो कुरा अग्रसरता गरायो भन्ने कुरा चाहिँ म चाहिँ एउटा प्रतिपक्षी दलको सांसद मात्र होइन कि जिम्मेवार जनप्रतिनिधिका हिसाबले यो कुरालाई चाहिँ म त्यो कुरालाई स्वीकार गर्न तयार छैन। अब म कार्यक्रमको लगभग अन्तिममा छु। यहाँले मोटामोटी रूपमा त अब हाम्रो बाटो यसरी तय हुनुपर्छ भन्ने सन्दर्भमा बताइसक्नु भएको छ। अन्तिममा चाहिँ अब हाम्रो बाटो चाहिँ के हुनुपर्छ र बुदागत रूपमा चाहिँ हामीले यसपछिको त्यो बुदागत रूपमा चाहिँ यो गर्नुपर्छ भन्ने सन्दर्भमा अन्तर्राष्ट्रियकरणको कुरा पनि यहाँले उल्लेख गरिसक्नु भएको छ। के गर्नुपर्छ अब चाहिँ अन्तिममा? होइन, अब यसमा गर्ने भन्ने कुरा अब हाम्रो कार्यकारी सरकार नै हो। अब पहिलो कुरा त दुईटै देशका बीचमा इपिजीहरूको बीचमा हामीसँग जो विज्ञहरू छन्, जो भूमि विज्ञहरू छन्, अब जो इतिहास विज्ञहरू छन्, सुगौली सन्धिदेखि त्यसपछिका सबै हामीसँग भएका एकअर्का देशसँग भएका प्रमाणहरू त विज्ञहरू नै, साथमा त प्रधानमन्त्रीहरूको बीचमा राजनीतिमा पनि विज्ञहरू त इपिजीको प्रतिवेदन विज्ञहरू त हुन्छन् नै। र सकेसम्म हामी के चाहन्छौँ भने भारतसँग वार्ताको टेबलबाट है यो समस्याको समाधान होस् भन्ने चाहन्छु। त्यसपछि यदि भएन भने हामीले अन्तर्राष्ट्रिय जगतलाई गुहार्नुपर्ने, अन्तर्राष्ट्रिय अदालत पुग्नुपर्ने कुरा त त्यसपछिका कुरा हुन्। अहिले हामीले पनि त्यो किनभने भारतले गरेन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्दछ भन्ने कुरा चाहिँ अहिले नै हामी परिकल्पना नगरिहाल्छौँ। किनभने दुईटै देश हामी कोभिड-19का विरुद्ध लडेका छौँ। भारतले आफ्नो काम गर्ने प्रक्रिया रोकिसकेपछि अनि वार्ताको टेबलबाट, राजनीतिक तहको टेबलबाट अब यो कोभिड-19का विरुद्ध लड्ने भनेको कुरा पनि के हो भने चिकित्सकहरू मार्फत, सेना प्रहरी सुरक्षा निकायहरू मार्फत र साधन स्रोत मार्फत लड्ने हो। यो भनेको राजनीतिक तहले लड्ने कुरा होइन। राजनीतिक तहले त साधन स्रोतको जोह गरिदिने कुरा हो। त्यसैले राजनीतिक तहको तत्काल वार्ता गरी मलाई त विश्वास छ भारतसँगै हामी वार्ता गरेर यो विषय टुङ्गिन्छ भन्ने कुरामा विश्वास छु। हाम्रो सरकारले यसलाई कसरी लिएर जान्छ र हाम्रो प्रधानमन्त्री स्वयं प्रधानमन्त्रीले यसलाई कसरी लिएर जानुहुन्छ, यसलाई कसरी टुङ्ग्याउनुहुन्छ, उहाँको क्षमतामाथि पनि र उहाँको राजनीतिक क्षमतामाथि पनि धेरै कुराहरूले निर्धारण गर्छ। अब भारत सरकारले पनि यसमा आवेशमा आउनुपर्ने कुनै छैन। हामीले पनि एकदम अब हाम्रो भूमि फिर्ता गरिहाल्यौँ भन्ने छैन। एउटा सामान्य सरकारले चाहिँ हाम्रो भूमिमा ऐतिहासिक प्रमाणको आधारमा नक्सा निकालेको यसलाई वार्ताको टेबलबाटै समस्या समाधान गर्नुपर्दछ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रकाश रसाइली, प्रतिपक्ष दलको सांसद पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ र नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ। उहाँसँग हामीले पछिल्लो समय प्रधानमन्त्रीको नेतृत्वमा जसरी कदमहरू, खास गरी राष्ट्रियताको प्रवर्धनको कुरा मात्र होइन कि नेपाली नक्सा, नयाँ राजनैतिक नक्सा आउने कुरादेखि लिएर भारतलाई चाहिँ उसको जुन फौज छ आजको दिनमा पनि नेपाली भूमिमा
अहिले पनि उनीहरूका फौजले परेड खेलिराखेको अवस्था छ। त्यो जुन अभ्यास चलिराखेको छ त्यसलाई अन्त्य गर्नको लागि अगाडि बढ्नको लागि जसरी कदमहरू चालिराखिएको अवस्था छ, यो सन्दर्भमा अबको बाटो के हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। र यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी अब हाम्रो बाटो के हुनुपर्छ, जसरी चाहिँ नयाँ राजनैतिक नक्सा सँगसँगै प्रधानमन्त्रीले पनि भारतलाई स्पष्ट रूपमा नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो, त्यहाँबाट भारतीय हस्तक्षेप हट्नु पर्यो, भारतीय अतिक्रमण चाहिँ त्यहाँबाट हट्नु पर्यो भनिराखेको सन्दर्भमा अब चाहिँ गर्नुपर्ने कामहरू के रहेको छ भन्ने सन्दर्भमा चाहिँ हामी संवाद गरिराखेका छौँ। र धेरैले अहिले जो चाहिँ भूगोलविद हुनुहुन्छ अथवा कानुनविद हुनुहुन्छ अथवा अन्य यो विषयमा चाहिँ जानकार व्यक्तित्वहरूले चाहिँ नेपालले अब भारतसँग कुराकानी गर्नको लागि हिजोको दिनमा त लिम्पियाधुरामा हामीले दाबी गर्दाखेरि पनि त्यो हाम्रो नेपालको नक्सामा नपरिराखेको सन्दर्भमा चाहिँ कसरी चाहिँ दाबी गर्ने भन्ने कुरा पनि आइराखेका थियो भने भारतसँगको संवादको क्रममा नेपालको नक्सा नै प्रस्तुत गरेर अथवा यससँग जोडिएका ऐतिहासिक तथ्याङ्कहरू प्रस्तुत गरेर, दस्तावेजहरू प्रस्तुत गरेर नेपालको पक्षलाई थप बलियो बनाउनको लागि यसले निकै ठुलो योगदान पुर्याइराखेको भन्ने कोडबाट बहस भइराखेको छ। र यो विषयमा चाहिँ यहाँहरूलाई हामी अझै विस्तृतमा जानकारी गराउने प्रयत्न गरिराखेका छौँ। र यो सन्दर्भमा हिजोको दिनमा आन्दोलनरत रहिराखेको एउटा पक्ष, खास गरी यसलाई चाहिँ नेपालको संसददेखि लिएर सडकसम्म सबैले दबाब दिइराखेको सन्दर्भमा चाहिँ सीमा बचाऊ अभियान मार्फत पनि यसलाई चाहिँ यो नक्साको साथसाथमा प्राज्ञिक रूपमा अथवा बौद्धिक रूपमा नेपाललाई पनि पक्षपोषण हुने तथ्यहरूको खोजी अनुसन्धान गर्ने क्रममा पनि केही व्यक्तित्वहरूले नै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ र उहाँहरूसँग पनि हामी संवाद गर्ने प्रयास गरिराखेका छौँ। र नेपाली भूमिमा भारतीय हस्तक्षेप यो पहिलो पटक होइन, खास गरी भारतले बारम्बार नेपाली भूमि त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानीमा मात्र पनि होइन, नेपालले त नेपालका 71 स्थानमा चाहिँ 23 जिल्लाका 71 स्थानमा नेपाली भूमि चाहिँ अतिक्रमण गरेको भनेर सीमाविद बुद्धिनारायण श्रेष्ठले लेख्नुभएको सीमा सङ्ग्राम भन्ने पुस्तकमा चाहिँ उक्त कुराहरू उल्लेख गरिएको छ। र नेपालका 71 स्थानमा कुन स्थानमा कति हेक्टर जमिन चाहिँ कति हजार हेक्टर जमिन चाहिँ उसले अतिक्रमण गरेको छ भन्ने कुरा पनि त्यो तथ्याङ्कगत रूपमा पनि देखाइएको छ। र त्यसमध्येमा ठुलो भूभाग चाहिँ उनीहरूले कालापानीको क्षेत्रमा अतिक्रमण गरेको एउटा र अर्को चाहिँ यो सुस्तामा अतिक्रमण गरेको भन्ने कुरा आइराखेको छ। र योलाई चाहिँ हामीले सगोलमा एकमुष्ट रूपमा सम्बोधन गर्नुपर्छ कि पहिले चाहिँ हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानी चाहिँ आफ्नो क्षेत्रमा अथवा त्यहाँबाट भारतीय सुरक्षाकर्मीहरूलाई हटाउने कुरालाई प्राथमिकता दिँदै अन्य कुरा चाहिँ समाधान गर्नुपर्छ भन्नेतर्फ पनि अगाडि बढ्नु पर्ने अवस्था चाहिँ देखिएको छ। र अब यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग सीमा बचाऊ अभियान नेपालका संयोजक तथा वरिष्ठ पत्रकार भैरव रिसाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। भैरवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अब सरकारले नयाँ राजनैतिक नक्सा पनि सार्वजनिक गरिसकेको छ। हिजो प्रधानमन्त्रीले संसदमै उपस्थित भएर अब लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता लिनको लागि भारतसँग चाहिँ स्पष्ट शब्दमा चाहिँ संवाद गर्ने भन्ने कुरा पनि आइराखेको छ। अब यहाँहरू लामो समयदेखि चाहिँ सीमा बचाउनको लागि लागिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। यहाँहरूले यो सम्पूर्ण पछिल्लो समयमा विकसित घटनाक्रमलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, के भइराखेको जस्तो लाग्छ? यसलाई मैले चाहिँ सकारात्मक रूपमा लिएको छु। सरकार यसरी दरोसँग बोलेको थिएन यस अगाडिसम्म। अब अहिले दरोसँग बोल्यो मात्र होइन, नक्सा समेत निकाल्ने भयो। त्यसले गर्दा मलाई लाग्छ यो हाम्रो सीमा बचाऊ अभियानको आन्दोलनको यो सफलताको एउटा खुड्किलो हो। म यो कदमको स्वागत गर्छु। यसको महत्त्व चाहिँ हामीलाई के हुन्छ? अब चाहिँ यहाँले चाहिँ कसरी यो जुन नयाँ राजनैतिक नक्सा र प्रधानमन्त्री स्वयंले स्पष्ट शब्दमा लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो, हामी चाहिँ त्यसको लागि पहल गर्छौँ भन्दै गर्दाखेरि यसको महत्त्व चाहिँ यहाँले के देख्नुहुन्छ? होइन, अब त मुद्दा उठ्यो नि त, मुद्दा चोरको रूपमा उठ्यो, राज्य पनि दरो भएको जस्तो देखिन्छ। त्यसले गर्दा म आशावादी छु, हामी आशावादी छौँ। र कुरा कागजमा कुरा आए अनुसार पहिलेको भन्दा 310 वर्ग किलोमिटर जमिन पनि थपियो भनेको छ अहिले। भनेपछि यो त अहिलेसम्मको सैद्धान्तिक रूपमा कागजी रूपमा ठुलो कुरो भएको छ। अब यसलाई व्यवहारमा उतार्नु पर्ने चुनौती छ। अब अहिले जस्तो धेरैले प्रतिपक्षले पनि धेरैले कुरा उठाइराखेको छ, हामीले राजनैतिक रूपमा नक्सा सार्वजनिक गऱ्यौँ अथवा प्रधानमन्त्रीले पनि कुराहरू राख्नुभयो, तर त्यसले मात्रै समस्याको सम्बोधनमा त लाने अवस्था छैन। आजको दिनमा पनि भारतीय सुरक्षाकर्मीहरू त्यहीँ बसिराखेको अवस्था छ, त्यहाँ चाहिँ भारतीयहरूले नै त्यो जमिनलाई चाहिँ उपभोग गरिराखेको अवस्था छ। त्यो कुरालाई अन्त्य गर्नको लागि चाहिँ अब हाम्रा कदमहरू चाहिँ कतातर्फ निर्देशित हुनुपर्छ, कतातर्फ उन्मुख हुनुपर्छ? हिजो प्रधानमन्त्रीजीले
यो छिटो हुँदैन, 3 वर्षभित्रमा हुन्छ भन्नुभएको छ। त्यसले गर्दा भारतीय सेना जुन बाटो समेत बन्यो त्यत्रो एकदम 80 किलोमिटर बाटो बनायो। नेपालमै पनि 19, 21, 23 भन्ने विवाद भइरहेछ। तुरन्त त्यसरी त हट्दैन होला। त्यहाँमाथि भारतीय सेना प्रमुखले पनि वक्तव्य दिइसक्नु भएको छ। त्यस कारणले भारत यसलाई अझ लम्ब्याउने मुडमा छ भन्ने मलाई लाग्छ। यति सजिलोसँग जाँदैन। तर पनि हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार, हाम्रो सम्पूर्ण पक्ष, प्रतिपक्ष, उपपक्ष सब पक्ष एक भएको हुनाले नेपाल अहिले एक छ। यस मुद्दामा नेपाल बलियो छ र नेपालको सम्पूर्ण शक्तिले सरकारलाई यो मुद्दामा साथ दिइरहेछ। त्यसले गर्दा म आशावादी छु। अब हिन्दुस्तानले यो कुरो बुझ्छ। अब अन्तर्राष्ट्रिय पेलान पनि होला भारतलाई। अब हाम्रो कुरा जायज छ, नेपालको कुरा जायज छ भनेर, त्यसले गर्दा हिन्दुस्तान हिजै प्रधानमन्त्री भन्नु सत्यमेव जयतेवाला नै नारा यदि गर्ने हो भनेदेखि मलाई लाग्छ हिन्दुस्तानले छोडेर जानुपर्छ। हामीले त्यो क्षेत्र फिर्ता पाउँछौँ। अब 2000 सन् विक्रमसम्म 2008 सालमा आएको भारतीय सेना पनि जो चीनको सीमावर्ती क्षेत्रमा रहेको थियो त्यसलाई फर्काउनको लागि 2026 सालमा चाहिँ प्रतिनिधि विष्टले बडो कठिनका साथमा चाहिँ फर्काउनु परेको भन्ने कुरा छ। अहिले चाहिँ अब फेरि हामीले नबोलाइकन जबरजस्ती हस्तक्षेप गरेर कालापानीमा चीन र भारतबीच युद्ध हुँदाखेरि बसिराखेको सेना त्यहाँबाट हट्नको लागि चाहिँ पहिले जत्तिकै त्यो कसरत अथवा त्योभन्दा पनि अझै बढी गर्नुपर्ने देख्नुहुन्छ? त्यो प्रयास त त्योभन्दा बढी गर्नुपर्छ। त्यो बेलामा अर्कै, त्यो 26 सालको कुरा 27 सालको कुरा अर्कै कुरा थियो। त्यो बेलामा नेपालको यो यति विश्वमा त्यति प्रख्यात पनि थिएन। हाम्रो सगरमाथाको पनि त्यति ठुलो, यति व्यापक भइसकेको थिएन। अब त्यो बेलामा पानीको महत्त्व भन्ने कुरो कम बुझिन्थ्यो। त्यो बेलामा यो वनस्पति, वन, वातावरण भन्ने कुरो कम बुझिन्थ्यो। अब अहिले संसारै त्योभन्दा धेरै विकसित भएर आएको छ। त्यसले गर्दा त्यो बेलामा, त्यो बेलाको सन्दर्भमा कृतिनिधि विष्टले जे कुरो गर्नुभयो त्यही सन्दर्भ, त्यही प्रक्रिया, त्यही विधिले चाहिँ पुग्दैन होला। अब अहिले त्यो बेलामा खालि मान्छे मात्र बसेका थिए, बाटो बनाएको थिएन, इन्डियन आर्मीहरू बसेका थिए, त्यति मात्र थियो। अहिले त बाटै बनाएर उसले अकुपाई नै गरिरहेछ भनेपछि प्रयास त्योभन्दा गतिलो चाहिन्छ। अब त्यो 26 साल र अहिले त 50-51 कति वर्ष भयो, त्यत्रो फरक भइसक्यो। त्यसले गर्दा अहिलेको सन्दर्भमा, अहिलेको संसारको जुन अवस्था छ, अहिले संसारमा स्वतन्त्रताको, सानो मुलुकको सार्वभौम सत्ताको जुन हैसियत छ, यो सबै हेर्दाखेरि अब राज्यले त्यो बेलाको विधि गरेर मात्र पुग्दैन। अहिलेको समसामयिक विधि, व्यवहार र प्रक्रिया, प्रवृत्ति, कूटनीति अपनाउनु पर्छ भन्ने मलाई लाग्छ। अब अहिले भारतीय पक्ष, त्यहाँका बौद्धिक जमात अथवा त्यहाँको सेनाध्यक्षसँगको अथवा उहाँहरूको कुराकानी सुन्दाखेरि चाहिँ उहाँहरूको भनाइ यो चाहिँ नेपालले चीनको भड्कावमा लाएर त्यो चीन र भारतबीचको त्यो रणनीतिक भूमिबाट भारतीय सेनालाई चाहिँ चीनले चाहिँ पछाडि धकेल्न खोजिराखेको र त्यसमा चाहिँ नेपाल मोहरा मात्रै भयो भन्ने कोडबाट पनि उहाँहरूको कुरा आइराखेको छ। उहाँहरूको त्यो कुरामा चाहिँ यहाँको प्रतिक्रिया के छ? यसमा चाहिँ नेपालले कसरी चाहिँ उहाँहरूलाई होइन तपाईँहरू चाहिँ जसरी भए पनि यहाँबाट निस्कनुपर्छ भनेर आश्वस्त चाहिँ कसरी पार्न सकिन्छ होला? हामीले हाम्रो जग्गा माग्दा, हामीले हाम्रो जग्गाबाट तिमी उठेर जाऊ भन्दा, हाम्रो उपर जबरजस्ती नगर, हाम्रो जमिनमा बाटो नबनाऊ, हाम्रो जमिनमा मोटर नगुडाऊ भन्दाखेरि अर्काले भड्काएको भन्दाखेरि हामी त दुवै बालक त होइन नि। नेपाल त दुध केटाकेटी होइन, अर्काले यसो गर भनेर गर्ने, उसो गर भनेर गर्ने त होइन। त्यसले गर्दा यो कुरो हिन्दुस्तानले बुझ्नुपर्ने हो। हिन्दुस्तानमा त ठुल्ठुला मान्छे छन् भन्ने कुरो सुनिन्छ, बुद्धि पनि ठुल्ठुलो छ भन्ने सुनिन्छ, अनुभव पनि धेरै छ भन्ने सुनिन्छ। तर त्यो अवस्थामा अहिले जुन त्यहाँको सेनाध्यक्षले जुन कुरो भन्नुभयो, राजनाथ सिंहले जुन बाटो उद्घाटन गर्नुभयो, त्यो हेर्दाखेरि त उहाँहरू चाहिँ परिपक्व, बुझ्दकर, हामी नेपाल चाहिँ केटाकेटी, हामीलाई यसो गर्यो भनेर अर्काले सिकाएर गर्यो भन्ने जुन आरोप हो, यो नितान्त निराधार हो। यस किसिमको अनर्गल प्रस्ताव गर्नु हुँदैन। ठुलो राष्ट्रले, ठुलो मुलुकले, ठुला मान्छेले, बुद्धिमान मान्छेले यस्तो किसिमको कुरा गर्नु हुँदैन र अनावश्यक त्यो अर्कोले भड्काएको भन्ने कुरा चाहिँ हामीलाई अपमान हो, त्यो हामीलाई अवहेलना हो। हामी आफ्नो मुलुकको लागि, आफ्नो माटोको लागि, आफ्नो देशको लागि केही गर्छौँ भन्ने कुरो के भारतले नपत्याएको हो र
र अनि त्यसैले भड्काएर हाम्रो जग्गामा तिमी नबस, हाम्रो जग्गामा बाटो बनाउन हुँदैन, छोड भन्यौँ भन्दाखेरि त्यो हामीले नभनेर अर्काले भड्काएको भनेर अनावश्यक यो केस यो मुद्दामा चीनलाई तान्न खोज्यो, तेस्रो शक्तिलाई तान्न खोज्नु यो चाहिँ मलाई लाग्छ हामीलाई हेपेको हो, हाम्रोलाई नगनेको हो, हामीलाई केटाकेटी देखेको हो भन्ने मेरो हेराइ हो। अब यसमै जोडिएर आउने अर्को प्रश्न चाहिँ नेपालबाट जसरी प्रधानमन्त्रीको स्तरबाट परराष्ट्र मन्त्रालय अथवा परराष्ट्र मन्त्रीको स्तरबाट कुराहरू भइराखेको छ, उताबाट चाहिँ त्यहाँको चाहिँ सचिव स्तरबाट त्यसमा पनि अझै बढी त सेनाबाट चाहिँ यो सीमाको विषयमा चाहिँ कुराकानी आइराखेको छ। सम्भवतः प्रधानमन्त्रीले पनि त्यही कुरालाई नै अलिक केन्द्रित गरेर अथवा सङ्केत गरेर सीमामा जयते कि अब सत्यमा जयते भन्ने कुरा चाहिँ उल्लेख गर्नुभयो होला। यसमा चाहिँ यो सेना चाहिँ अलि बढी सक्रिय हुन खोजेको, उहाँहरू चाहिँ भारतीय सेनाकै अलि बढी त्यो सक्रियतालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? मलाई लाग्छ अलिकति तर्साउन खोज्या होला नेपाललाई, किनभने भारतमा त नागरिक पक्ष सिभिलियन पक्ष नै बलियो छ, बलियो थियो। अब अहिले मोदी आएपछि के भयो मलाई थाहा छैन। अहिले 1-2 वर्षमा सेना बलियो भएको भए अर्को कुरा हो, नत्र हिन्दुस्तानमा त नागरिक पक्ष नागरिक समाज नै बलियो थियो मैले बुझेसम्म। अब अहिले आएर नागरिक पक्ष पछि हटेर निर्वाचित पक्षप्रति पछि हटेर सेना अगाडि सर, रक्षा मन्त्री अगाडि सर्नुभयो, सेना अगाडि सर्यो। त्यसले गर्दा मलाई खोजेको के हो हिन्दुस्तानले, त्यो म पनि स्पष्ट छैन। यसरी निजामती अथवा नागरिक समाज र निजामती अङ्ग सक्षम क्रियाशील हुँदाहुँदै यो बन्दुकवाला शक्ति हतियारवाला शक्ति अगाडि देखिनु तर्साउन खोज्या हो कि अथवा के गर्न खोज्या हो यो स्पष्ट भएको छैन। अब त्यही कदम नै उहाँहरूको चाहिँ अगाडि आइरह्यो भनेर नागरिक सरकारले चाहिँ संवाद नगर्ने, सेनालाई चाहिँ त्यो खास गरी वाक युद्ध जस्तो स्थितिमा चाहिँ उतार्दै गर्दाखेरि चाहिँ नेपालले चाहिँ आफ्नो बाटो कसरी तय गर्नुपर्छ त त्यस्तो समयमा चाहिँ? नेपालले सेनै अगाडि सार्नुपर्छ भन्ने त होइन। नेपालले अब त्यो क्षेत्रलाई, त्यो अपी नाम्पा हिमाललाई संरक्षण क्षेत्र भनेर घोषणा गरेको छ। यो विक्रम सम्वत 2066 सालमा कालापाखरमा सोलुखुम्बमा घोषणा गरेको हो। त्यसको 1 वर्षपछि राजपत्रमा निस्किसक्यो त्यहाँ संरक्षण क्षेत्र स्थापित गर्ने दार्चुलामा भनेर। अब राज्यले संरक्षण क्षेत्र स्थापित गरेर गयो भनेदेखि एउटा बाटो त्यो हो। अर्को बाटो राज्यको उपस्थिति हो। त्यहाँ बल्ल बल्ल त्यो टिङ्कर छाङ्रुमा बल्ल बल्ल सुरक्षा चेकपोस्ट एउटा बसिया छ। त्यसले गर्दा हाम्रो उपस्थिति सुरक्षा अङ्ग र निजामती अङ्गको उपस्थिति त्यहाँ बढाउँदै जानु पर्यो र त्यहाँका जनता मूलत त्यहाँका निवासीहरूलाई सुविधा दिनु पर्यो, त्यहाँको निवासीहरूलाई न्याय दिनु पर्यो, हेर्नु पर्यो। त्यो हेला गर्नु भएन। यसो हुँदाखेरि स्वयं जनता उठ्छ त्यहाँ। त्यो जनतालाई उठाउने कसरी, अब त्यहाँको दार्चुलाको जनतालाई खास गरी त्यो ब्यास क्षेत्रको जनतालाई उठाउनलाई राज्यले त्यहाँ पुग्नु पर्यो, राज्यको सेवाहरू जानु पर्यो, राज्यको सुविधाहरू जानु पर्यो। राज्यले हेला गरेका छैन भन्ने कुरो हुनु पर्यो। उहाँहरूमा स्वाभिमान अहिले जुन जाग्या छ यो त्यो हुनु नै उहाँहरूको स्वाभिमानै हो, अधिकार प्रतिको खोजी नै हो। यसलाई अरू बढाउनु पर्यो, यसलाई अरू धेरै बढाउनु पर्यो र अरू व्यापक मान्छेलाई उतार्नु पर्यो र त्यसले गर्दाखेरि मलाई लाग्छ यो उहाँसँग अहिले सम्पर्क स्थापित भइराखेका छैन र हामी पुनः सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ र हामी वरिष्ठ पत्रकार तथा सीमा बचाउ अभियान नेपालका संयोजक भैरव रिसालसँग संवाद गरिराखेका छौँ र उहाँसँग हामी संवादको प्रयास गरिराखेका छौँ। उहाँ पुनः हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। भैरवजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। अनि त्यो हाम्रो यो अहिले प्रधानमन्त्री बोल्न पनि हाम्रो यो सीमा बचाउ अभियानका जुन दिग्गज हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, माधव घिमिरे, सत्यमोहन राई, हिमालय शमशेर, गौरी शङ्कर लाल दास, केदार भक्त माथेमा, ज्ञानमणि नेपाल लगायतका, द्वारिका ढुङ्गेल लगायतका मान्छेहरू हुनुहुन्छ। उहाँहरूले जुन हामीले बल गऱ्यौँ, हामीले सीमा बचाउ अभियान खोल्यौँ र नारा लगायौँ र नक्सा निकाल्यौँ, यसले पनि राज्यलाई धेरै बल पुर्याएको जस्तो लाग्छ यो यति अगाडि जानलाई। त्यसले गर्दा म सीमा बचाउ अभियानको तर्फबाट उहाँहरू सबैलाई
हार्दिक कृतज्ञता ज्ञापन गर्छु। मूलत त्यो ब्यास क्षेत्रका, तेङ्कर क्षेत्रका, दार्चुलाका जनतालाई फेरि पनि अभिनन्दन गर्छु र उहाँहरू अरू जाग्नु पर्यो, अरू अगाडि जानु पर्यो। त्यहाँको गणेश ठगुन्ना सांसद हुनुहुन्छ, उहाँ पनि अरू तात्नु पर्यो। दिलेन्द्र प्रसाद बडु हुनुहुन्छ, अरू तात्नु पर्यो। जसले गर्दा यो समष्टिमा हामीले गोल भने त्यो क्षेत्रबाट भारतीय सेना आफ्नो किसिमले खुरुक्क फर्केर जाने बाटो बनाउनु पर्यो र त्यो क्षेत्रलाई हाम्रो संरक्षण क्षेत्र घोषणा गर्नु पर्यो। 1997 वर्ग किलोमिटर छ क्यारे त्यो क्षेत्र। त्यसलाई संरक्षण क्षेत्र भन्ने घोषणा गरेर सुरक्षा गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो अहिलेको बेलाको कर्तव्य पुरा हुन्छ। अवश्य पनि अब यहाँको नेतृत्वमा यो सीमा बचाउ अभियान नेपालले गरिराखेको र यहाँको नेतृत्वमा अन्य दिग्गज र प्राज्ञिक व्यक्तित्वहरूले गरिराखेको काम प्रशंसनीय मात्र होइन, अनुकरणीय पनि छ। र यसको साथसाथमा चाहिँ अहिले आइराखेको पछिल्लो समय चाहिँ केही पूर्व परराष्ट्र मन्त्रीदेखि लिएर संसदमै पनि र केही भारतीय विज्ञहरूले पनि यो नेपालको जुन भूमिको कुरा छ उनीहरूले त्यो नेपालले चाहिँ माग्यो भन्दैमा नेपाललाई दिँदै गर्दाखेरि पनि त्यो लिजको कुरा पनि कता कता चाहिँ उहाँहरूले उठाइराखेका जस्तो पनि देखिन्छ। यस सन्दर्भमा चाहिँ नेपालले चाहिँ आफ्नो अडान चाहिँ भारत समक्ष त्यो संवाद गर्दै गर्दाखेरि चाहिँ कसरी प्रस्तुत गर्नुपर्छ, यसलाई चाहिँ होइन हाम्रो नेपाली भूमि चाहिँ अब कसैलाई लिजमा दिने कुरा पनि आउँदैन होला भनिसकेपछि यो विषयमा चाहिँ तपाईँको धारणा के छ? एउटा त शान्तिपूर्ण तरिकाले, भलाद्मी तरिकाले, कूटनीतिक तरिकाले जानु पर्यो। अब हामीले सेनासँग न्यु खोजेर हामीले खोज्या होइन, हामीले अशान्ति खोज्या होइन, युद्ध खोज्या होइन, हामीले हात हतियार खोज्या होइन, हामीले सद्भावना खोज्या, मित्रता खोज्या, प्रेम खोज्या र हिन्दुस्तान र नेपालको जुन हाम्रो सद्भावना छ इतिहास कालभन्दा अगाडिदेखि त्यसलाई खोज्या। त्यसको आधारमा यो अहिलेको अलिकति जमिनको, अलिकति पानीको, अलिकति हावाको, अलिकति माटोको लोभ नगरेर अलिकति विशाल उसबाट, जसरी हिन्दुस्तान विशाल छ त्यस्तै हृदय पनि विशाल लिएर आओस् भन्नु पर्यो। यसले गर्दा मलाई लाग्छ हामीले प्रेसर, दबाव, सामाजिक सार्वजनिक नागरिक, अब हामीले हिन्दुस्तानका नागरिकहरूलाई पनि हामीले यतातिर उनीहरूको सरकारलाई दबाव दिनलाई कोसिस गर्नु पर्यो। जसले गर्दा हिन्दुस्तानी नै पनि हाम्रो पक्षमा बोले यो त अन्याय भयो, नेपालको जमिन यसरी लिनु न भन्ने अवस्थामा हामीले पुर्याउनु पर्यो। यसको लागि त्यहाँको हाम्रो राजदूतावास र त्यसपछि गएर नेपाललाई माया गर्ने, नेपाललाई हेर्ने जुन हिन्दुस्तानी बुद्धिजीवीहरू हुनुहुन्छ, ठुला मान्छे हुनुहुन्छ, धेरै मान्छे छन्, आम जनताको, त्यो उहाँहरूलाई पनि हाम्रो पक्षमा बोल्ने वातावरण राज्यले बनाउनु पर्यो। अब यहाँहरूले यो लिपुलेक, कालापानी, लिम्पियाधुराको सन्दर्भमा त जसरी मुखर रूपमा यहाँहरूको अभिव्यक्तिहरू आइराखेका छ, यसको साथसाथमा फेरि भारतले मिच्या भूमि त त्यहाँ मात्र केन्द्रित पनि छैन, त्योभन्दा अन्त पनि 23 जिल्लामा झन्डै 71 स्थानमा चाहिँ उसले नेपाली भूमि मिचेको भन्ने कुरा छ। सुस्तामा निकै ठुलो क्षेत्रफलमा चाहिँ त्यहाँ चाहिँ भूमि मिचेको अवस्था छ। त्यो क्षेत्रलाई चाहिँ यहाँले यो सँगसँगै त्यसलाई पनि समेट्नुपर्छ कि त्यो सम्बोधनतर्फ लाँदै गर्दाखेरि, संवाद गर्दै गर्दाखेरि यसलाई चाहिँ पहिला हाम्रो भूमि चाहिँ ल्याइहालौँ, त्यसपछि चाहिँ अन्य भूमि पनि त्यो समाधानतर्फ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यहाँको भनाइ चाहिँ के छ यसमा? हामीले चाहिँ अहिले तत्काललाई बाटो बनाएर मोटर कुदाएको हुनाले र हस्तक्षेप गरे हुनाले यसलाई प्राथमिकता दिएको हो। यो प्राथमिकता पर्यो। यसको सँगै सुस्ता पनि निकै विवादास्पद भूमि छ। अलि ठुलो क्षेत्रफल चाहिँ यो अहिलेको यो लिम्पियाधुरा, कालापानी, लिपुलेको ठुलो क्षेत्र हो र सुस्ता त्यसपछिको हो। त्यसपछि अरू त अलिकति साना साना ठाउँहरू छन्। अब कहिले कहिले त्यो दाजुभाइ सँगै बस्दाखेरि यसो घुँडा जोडिने, कुम ठोकिने इत्यादि हुन्छ, त्यसलाई त्यसरी लिनुपर्छ। र मलाई लाग्छ हिन्दुस्तानको अडान पनि यो यतातिरका अरू तपाईँले 71 ठाउँ भन्नुभयो, त्यो 71 ठाउँ कालापानी सुस्ता समेत 71 ठाउँ हो। त्यसले गर्दा यी दुईटा ठाउँ अहिले यो लिम्पियाधुरा, कालापानी, लिपुलेक टुङ्ग्यौँ, त्यसपछि सुस्ता टुङ्ग्यौँ, अनि अरू चाहिँ मलाई लाग्छ अति साना छन् ठाउँहरू। त्यो ठाउँको लागि त सानोभन्दा निकै ठुलो हो। एउटा परेलाको मात्र पनि महत्त्व हुन्छ, एउटा आँखीमुखीको मात्र पनि महत्त्व हुन्छ। मैले सानो भनेर त्यहाँ न्यून अवस्थामा लान खोजे होइन, तर पनि आकार प्रकारको रूपबाट पहिला यी दुईटा ठाउँ, यो अहिलेको कालापानी क्षेत्र, लिम्पियाधुरा क्षेत्र र
सुस्ता यो दुईटा टुङ्ग्याएपछि अरू मुद्दा त्यसरी ठुलो होला जस्तो मलाई लाग्दैन। अहिले यो यही सम्बोधनकै सन्दर्भमा चाहिँ अब अन्तर्राष्ट्रियकरण यदि भारतले मानेन भने चाहिँ लिपुले, कालापानी र लिम्पियाधुराको कुरा चाहिँ र सीमाकै कुरा चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, हामी चाहिँ भिटो पावर भएको देशहरू समक्ष पनि यसको लागि चाहिँ पुग्नु पर्ने चाहिँ अवस्था आउन सक्छ, संयुक्त राष्ट्रसङ्घ पनि जानुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा पनि पुग्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ। यहाँले त्यहाँसम्मको बाटो पनि तय गर्नु पर्ला भन्ने सन्दर्भमा चाहिँ यहाँको भनाइ के छ? पहिला यिनै बाटा हेरौँ, यी बाटाबाट म पनि सजिलो हुन्छ। त्यो समस्या अन्तर्राष्ट्रियकरण त केही लागेन भने त अन्तिम बाटो त त्यही हो, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, हेग जानुपर्छ। तर त्योभन्दा अगाडि मलाई लाग्छ हिन्दुस्तान त्यो अवस्थामा नपुग्ला। त्योभन्दा अगाडि नै हिन्दुस्तानले आफ्नो गल्ती महसुस गर्ला अथवा आफ्नो तत्कालीन परिस्थितिमा ऊ ठिक पनि थियो होला, मलाई थाहा छैन। हाम्रो अनुपस्थितिमा कालापानीमा उनीहरू बसेका हुन्। अब हामी उपस्थित छौँ, हामी जागरुक छौँ भनेपछि हिन्दुस्तानले बुझ्ला अन्तर्राष्ट्रिय मुद्दा अदालतमा अथवा अन्तर्राष्ट्रियकरण गर्ने तहमा हिन्दुस्तानले पुर्याउला भन्ने मलाई लाग्दैन। त्यहाँ पनि बुद्धिमान मान्छेहरू छन्, ज्ञानी मान्छेहरू छन्, नेपाललाई माया गर्ने मान्छेहरू छन्, नेपालका सद्भावकहरू छन्। त्यसले गर्दा उनीहरूले पनि त्यो हिन्दुस्तान सरकारलाई दबाउ दिएर सम्झाएर बुझाएर त्यो अवस्थामा पुर्याउन नलैजाला। तर अन्ततोगतमा अरू केही उपाय भएन भने अन्तिम उपाय त त्यही नै होला नि। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, संवाद र यहाँको विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मौका दिनुभयो, धेरै धन्यवाद है। हस्, उहाँ हुनुहुन्थ्यो भैरव रिसाल, वरिष्ठ पत्रकार हुनुहुन्छ, त्यसै गरी सीमा बचाउ अभियान नेपालका संयोजक पनि हुनुहुन्छ र उहाँहरूले पनि अहिलेको यो जुन राजनैतिक नक्सा सार्वजनिक भइराखेको छ यसमा सरकारले अथवा प्रधानमन्त्रीको स्तरबाट जुन तरिकाको पहल कदमी भयो त्यसको साथसाथमा चाहिँ नागरिक स्तरबाट उहाँहरूले गरिराखेको काम कर्तव्य पनि निकै प्रशंसनीय र अनुकरणीय रह्यो र आम नागरिकहरूको दबाब यदि हुँदैन थियो भने सम्भवतः सरकारलाई यति छिटै राजनैतिक नक्सा सार्वजनिक गर्दै संसदमा उभिएर नेपालको नक्सा लिपुले, कालापानी र लिम्पियाधुरा चाहिँ हाम्रो हो, त्यो चाहिँ हामी फिर्ता लिन्छौँ भन्ने खालको त्यो साहस को पछाडि आम नागरिकको साथ समर्थन र त्यसको साथसाथमा नेपालमै रहेका प्राज्ञिक र बौद्धिक व्यक्तित्वहरूले गरिराखेको अथक परिश्रमकै त्यो परिणाम पनि हो आजको दिनमा। तर यतिले मात्र सन्तुष्ट भएर यो सब थोक हो भनेर बस्न सक्ने अवस्था आजको दिनमा छैन, किनकि त्यो भूमिमा अहिले पनि भारतीय सेनाहरू त्यहीँ रहिराखेको अवस्था छ र त्यसको साथसाथमा त्यहाँ भारतले नै अब सडक निर्माण गरेर अन्य सडक मात्र होइन त्यहाँ धेरै कुराहरू चाहिँ संरचना भारतले निर्माण गरेको भन्ने कुरा चाहिँ आइराखेको छ। विगतमा त्यहाँबाट चाहिँ त्यो तरिकाले चाहिँ ब्रिफिङ केन्द्र सरकारलाई पनि भइराखेको भन्ने कुरा चाहिँ त्यहाँकै सांसददेखि लिएर अन्य व्यक्तित्वहरूले पनि बताइराखेको सन्दर्भमा चाहिँ अब के गर्ने, हामीले चाहिँ त्यहाँ भएका अन्य भौतिक बाटोको मात्र सडकको मात्र कुरा रहेन कि अन्य भौतिक पूर्वाधारहरूको कुरामा पनि त्यहाँबाट रोकेर भारतीय सेना र भारतीय अतिक्रमणलाई चाहिँ त्यहाँबाट कसरी पछाडि धकेल्ने भन्ने सन्दर्भमा चाहिँ अब हाम्रो बाटो के हुनुपर्छ भन्ने कुरामै हामी चाहिँ आजको कार्यक्रमलाई केन्द्रित गराइराखेका छौँ र यससँग जोडिएका व्यक्तित्वहरूसँग संवाद गर्ने, उहाँहरूले देखेको भोगेको र त्यो समयमा चाहिँ देखि आजको दिनसम्म उहाँहरूले गरिराखेको प्रयासको विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गराइराखेका छौँ। र अहिलेसम्म हामीले केही समय अगाडि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेहीसँग संवाद गऱ्यौँ र प्रतिपक्षको पनि यो जुन सरकारले पछिल्लो समय कदम चालिराखेको छ यो चाहिँ ठिक भएको र सरकारको साथमा रहेको भन्ने कुरा चाहिँ उहाँको रहेको थियो भने त्यस्तै गरी हामीले सीमा बचाउ अभियानका संयोजक भैरव रिसालसँग पनि संवाद गऱ्यौँ र उहाँले पनि यो चाहिँ प्रधानमन्त्रीबाट जुन प्रकारको अभिव्यक्ति आयो र त्यसको साथसाथमा पछिल्लो समय राजनैतिक नक्सा सार्वजनिक गर्ने भन्ने सन्दर्भमा सरकारले जसरी सार्वजनिक गर्यो यो कुरा चाहिँ प्रशंसनीय भएको, एउटा निकै अडिग रूपमा नेपाल सरकार चाहिँ आफ्नो भूमि फिर्ता लिनको लागि अगाडि बढेको एउटा सङ्केतको रूपमा चाहिँ यसलाई लिनुपर्ने भन्ने उहाँको तर्क थियो। र त्यति मात्र होइन, अब भारतले लिपुलेक र कालापानीको सन्दर्भमा त हुँदै भयो, त्यो र सुस्ता लगायत चाहिँ 71 स्थानमा उसले भूमि अतिक्रमण गरेर बसेको छ र ती स्थानबाट पनि भारतलाई चाहिँ कसरी पछाडि धकेल्ने भन्ने कुरा चाहिँ आजको प्रमुख प्रश्नको रूपमा पनि रहेको छ। तर सबैभन्दा महत्त्वपूर्ण भनेको आजको दिनमा लिपुलेक, लिम्पियाधुरा र कालापानी त्यस्तै गरी सुस्ताबाट भारतलाई चाहिँ त्यहाँबाट पछाडि धकेल्नुपर्ने स्थिति चाहिँ रहेकै छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रतिनिधि सभा सदस्य पदम गिरी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पदमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब हिजो मात्रै प्रधानमन्त्रीले जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यस पछाडि 1-2 दिन अगाडि मात्र राजनैतिक नक्सा पनि सार्वजनिक भइसकेको सन्दर्भमा चाहिँ यहाँ आफै कतिको आश्वस्त हुनुहुन्छ त्यो भूमि चाहिँ अब नेपालमा साँच्चैकै आउला भन्ने सन्दर्भमा चाहिँ कतिको आशावादी यसले जगाएको छ तपाईँलाई? वास्तवमा हिजो प्रधानमन्त्रीले जुन संसदमा जुन सम्बोधन गर्नुभयो र अस्ति
क्याबिनेटले जे निर्णय गरेको छ त्यसले सिङ्गो 3 करोड नेपाली जनतालाई धेरै आशावादी बनाएको छ र वास्तवमा सरकारले यो देशको सीमाको रक्षाका लागि, राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रियताका सवालमा चाहिँ आफूलाई खरो रूपमा उपस्थित गराउँछ भन्ने कुराको विश्वास आम जनतामा दिलाएको छ। म त्यसकारणले पनि म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी नेपालको सीमा अतिक्रमण भइसके पछाडि सरकारले एउटा कूटनीतिक नोट पनि जारी गर्यो, प्रेस नोट पनि जारी गर्यो, विभिन्न ढङ्गले संवाद गर्ने प्रयास पनि सरकारको तर्फबाट भयो। तर यी सबै कुराहरूलाई भारत पक्षले चाहिँ एकदमै यी सवालहरूमा अनुदार रह्यो र वास्तवमा सुन्ने चाहना देखाएन। र त्यो सन्दर्भलाई लिएर हुँदै जाँदै क्रममा चाहिँ भारतले जसरी आफ्नो सेना प्रमुख मार्फत एउटा सार्वभौम राष्ट्र नेपाललाई होच्याएर नेपाली जनताको स्वाभिमानमा ठेस पुग्ने गरी जसरी यो अतिक्रमण भएको होइन, त्यो विषय जुन नेपालले उचालेको छ यो आफैले गरे होइन, कुनै कसैले उचालेको भरमा यो नेपालीहरूले अभिव्यक्ति दिएका हुन् भन्ने कोणबाट जुन अभिव्यक्ति आयो त्यसले सबै नेपाली जनतालाई मर्माहत तुलाएको छ, स्वाभिमानमा गम्भीर ठेस लागेको अनुभव भएको छ। ती सबै कुराको आलोकमा यी सबै कुराहरूको लाई ध्यानमा राखेर प्रधानमन्त्रीज्यूले जुन ढङ्गले सम्बोधन गर्नुभयो त्यो असाध्यै सराहनीय छ। तर प्रधानमन्त्रीकै सम्बोधनमा जसरी प्रधानमन्त्रीले लिपुलेक, लिम्पियाधुरा र कालापानी चाहिँ नेपाली भूमि हो भनेर जुन अडिगताको साथमा, जुन दृढताको साथमा बताइराख्नु भएको छ त्यसको त धेरै प्रशंसा गरिराखेका छन्, त्यो प्रशंसा गर्न लायक पनि कुरा रह्यो नै। तर त्यसकै आडमा चाहिँ प्रधानमन्त्रीले चाहिँ राष्ट्रियताको कुरा अथवा राष्ट्रवादलाई चाहिँ भजाएर फेरि चाहिँ आगामी दिनमा पनि यो जग्गा फिर्ता आइसकेका छैन, त्यो नक्सा जारी गर्दैमा फेरि दीपावलीको कुरा गरेर चाहिँ नेपाली जनतालाई त्यो भ्रमित पार्न खोज्नुभयो भन्ने कोणबाट चाहिँ त्यो सांसदहरूले पनि कुरा उठाएको पनि सुनियो। यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ? यसमा के हो भने पहिला त यो आशंका गर्नेहरूलाई अब त्यसमा केही भन्नु छैन। आशंका गर्न पाइयो, विरोध गर्न पाइयो, सरकारले यो चाहिँ सबै देखाउनका लागि ल्याएको छ, गर्नका लागि होइन भनेर आलोचना पनि गर्न पाइयो। त्यसमा मेरो कुनै चासो छैन। तर हेर्नुपर्छ केपी ओली नेतृत्वको सरकारले जुन नाकाबन्दीको बेलामा जुन साहसका साथ राष्ट्रियताको झन्डालाई माथि उठाउनु भयो, आज फेरि युगले यस्तो परिस्थितिमा उभ्याइदिएको छ कि हाम्रो सीमा अतिक्रमणको विरुद्धमा सीमा रक्षाका निम्ति वर्तमान सरकारको नेतृत्व केपी ओलीलाई यो नेपाली जनताको भावनाकोलाई अझ माथि उठाएर राष्ट्रियतालाई प्रखर ढङ्गले अगाडि ल्याएर अब चाहिँ छिमेकीहरूसँग संवाद गरेर यो सीमाका विवाद सधैँका निम्ति समाधान गर्नुपर्छ भन्ने नयाँ मोडमा चाहिँ उपस्थित गराइदिएको छ। र त्यसमा सरकार त्यही ढङ्गले सशक्त ढङ्गले अगाडि आयो देखियो। हिजोको उहाँको अभिव्यक्तिमा हेर्दाखेरि स्पष्ट छ सबै कुरा, त्यहाँ कुनै छलछाम अपारदर्शी कुरा केही पनि छैन। किनकि भारतलाई चाहिँ भनिएको छ अब के अरे चाहिँ तपाईँको जुन प्रतीक चिन्ह छ त्यसमा भएको चारतिर फर्किएको सिंहको होइन हिसाब त्यो होइन कि सत्यमेव जयते, सिंहमेव जयते होइन। सेना प्रमुखलाई लगाएर छिमेकी राष्ट्रहरूलाई, मित्र राष्ट्रहरूलाई होच्याउने, अपमान गर्ने, स्वाभिमानमा ठेस पुर्याउने ढङ्गले होइन। अब साँच्चै सत्यमेव जयते यथार्थ के हो त्यसका प्रमाणले के भन्छ, त्यो सीमामा भएका जुन सुगौली सन्धिदेखि यता भएका विभिन्न सम्झौताहरूमा के कुरा उल्लेख छ, तथ्य र प्रमाणको आधारमा सीमाका विवादहरूलाई टुङ्ग्याउने गरी अगाडि बढौँ। तर यसमा चाहिने सिंहमेव जयते भने जस्तो सेना प्रमुखले आफ्ना यस्ता कूटनीतिक मर्यादालाई चाहिँ ख्याल नगरिकन दिने अभिव्यक्तिहरू बन्द गर भन्ने आशयबाट पनि प्रधानमन्त्रीको त्यो हिजोको अभिव्यक्ति आएको छ। र यस मामिलामा चाहिँ मलाई लाग्दछ हामीले पुरै आश्वस्त भए हुन्छ हामी सबैले। तर अब नेपालको तर्फबाट त यहाँले जसरी आश्वस्त हुनको लागि आग्रह गरिराख्नु भएको छ, तर भारतको रवैया भनेको सत्यमेव जयते होइन कि सिंहमेव जयते तर्फ नै उन्मुख भयो भने नेपालले चाहिँ त्यससँग कसरी त्यसको प्रतिकार गर्ने अथवा त्यो परिस्थिति आउँदाखेरि चाहिँ नेपालको भूमिका के त? त्यसो भए एउटा कुरा के हो भने यसमा त हामीले अहिले कूटनैतिक प्रयत्नबाट, कूटनैतिक एउटा दबावबाट भारतलाई यो ठाउँमा हामीले उभ्याउन सक्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायलाई पनि हाम्रो सीमा मिचिएको कुरा राम्रोसँग अन्तर्राष्ट्रिय समुदायलाई हामीले बताउनुपर्छ। एउटा सार्वभौम राष्ट्रलाई यसरी चाहिँ सीमा मिच्दै जाने, अतिक्रमण जाँदै कुरालाई चाहिँ आज अन्तर्राष्ट्रिय जगतमा पनि यो विषयहरूलाई हामी क्रमशः सबैलाई यो कुरा हामीले बुझाउन सक्यो भनेदेखि अन्तर्राष्ट्रिय दबाव पनि भारतमाथि पर्नेछ र नेपालले पनि आफ्नो कूटनीतिक छलफल मार्फत यो कुरालाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्छ। त्यसो भयो भने भारत एक दिन पछाडि हट्न बाध्य हुन्छ। सुगौली सन्धि एउटा युद्धको बेलामा सम्झौता भएको सीमालाई सामान्य अवस्थामा चाहिँ मिच्दै जाने भन्ने कुरा सामान्य कुरा होइन। आजको दुनियाँमा संसारमा त्यस्तो धेरै विरलै घटनाहरू छन्। यस्तो घटना कुनै हिसाबले पनि सही छैन। र एउटा कुरा के हो भने स्वाभिमानी नेपालीहरू, वीर बलभद्र, भक्ति थापा, अमरसिंह थापा जस्ता वीर योद्धाहरूको हामी चाहिँ सन्तानहरू हौँ। हामी यसलाई ठुलो ठुलो हेर्ने कुरा पनि हुँदैन। आवश्यक पर्यो भने जुनसुकै मूल्य चुकाएर नेपाली आमाको रक्षाका लागि, यो माटोको रक्षाका लागि हामी सबै उत्रिन पनि पर्ने हुन्छ। सरकार पनि त्यो ढङ्गले नेतृत्व गर्नुपर्ने हुन्छ। तर हामी त्यति परसम्म नसोचौँ, कूटनीतिक ढङ्गले यो समस्याको समाधान हुन्छ भन्ने मलाई विश्वास छ।
अर्कोतर्फ अहिले जसरी लिपुलेक लिम्पियाधुरा र कालापानीको कुरा उठिराखेको छ, यसलाई पनि भारतीय पक्षले चाहिँ यो पनि त्यो मौसमी राष्ट्रवाद मात्रै हो, यो विषयलाई चाहिँ त्यहाँको राजनैतिक परिस्थितिको एउटा उपजको रूपमा मात्रै लिइराखेको जस्तो त्यहाँका सञ्चार माध्यमदेखि नेपाल भारत सम्बन्धका जानकारहरूको जुन कुराहरू वक्तव्यहरू आइराखेका छ त्यसरी चाहिँ उनीहरूले बुझिराखेका अवस्था चाहिँ देखिन्छ। यो अब फेरि हाम्रो विगतलाई हेर्दाखेरि त्यस्तै जस्तो पनि देखिन्छ, मौसमी रूपमा कुरा उठ्ने, केही कुरो अगाडि बढ्ने, त्यसपछि फेरि स्थगित हुने देखिन्छ। अब अहिलेको चाहिँ त्यो होइन भनेर चाहिँ हामीले कसरी बुझाउने त भारतीय पक्षलाई? अब कुरा के हो भने भारतको हेपा प्रवृत्ति निरन्तर रूपमा छ। हाम्रो सीमा क्षेत्रका सीमा स्तम्भहरू भत्काउने, त्यसपछि नक्कली तिलौरा कोट निर्माण गर्ने हैन, अनि त्यसपछि अन्तर्राष्ट्रिय समुदायमा हाम्रो विरुद्धमा भ्रम सिर्जना गर्ने। जहिले जहिले नेपालीहरूलाई सङ्कट पर्छ, भूकम्पले थिलो थिलो परेको जुन नेपाली समाज थियो त्यही बेलामा नाकाबन्दी लगाउने, अहिले कोरोनासँग जुझ्नु पर्ने बेलामा छ, यही बेलामा नेपालीहरूको सीमा अतिक्रमण गर्नुपर्ने, यो एउटा छिमेकी मित्र राष्ट्रले गर्न नसक्ने कुराहरू छिमेकीले गरिराखेको छ। यो असाध्य जतिसुकै शब्दले यो वास्तवमा हामीले निन्दा गरे पनि भर्सना गरे पनि कम हुन्छ मेरो ठाउँबाट भन्नुहुन्छ भने। यो वास्तवमा यो एउटा छिमेकी राष्ट्रले बुझ्नुपर्ने कुरा पनि हो, तर बुझेको छैन। तर कुरा के हो भने हामीले यो विषयलाई निरन्तर रूपमा लिएर अगाडि बढ्नुपर्छ। तर एउटा कुरा के छ भने नेपालमा भएका राजनीतिक पार्टीहरू, नागरिक समाजहरू, सिङ्गो 3 करोड नेपाली जनता यो विषयमा एकताबद्ध हुनु पर्यो। एउटा सरकारलाई हाम्रो साथ र समर्थन छ भन्ने, तर परेको बेलामा साथ नदिने प्रवृत्ति हुनु भएन। म फेरि पनि देख्दैछु अहिले सरकारले यो चाहिँ सबै यो के अरे यो सीमाको समस्यालाई समाधान गर्ने हिसाबले, साँच्चै हाम्रो भूमि फिर्ता गर्ने हिसाबले सरकार अगाडि आएको होइन, जनतामा एउटा चाहिँ भ्रम पार्ने हिसाबले मात्रै आएको भन्ने कोणबाट जुन कुराहरू आएको छ यो वास्तवमा त्यति यो तथ्यमा आधारित भएर आएको छ भन्ने मलाई चाहिँ लाग्दैन। म तपाईँलाई भन्न चाहन्छु हिजो मात्रै सरकारले जो नीति कार्यक्रम अस्ति मात्रै प्रस्तुत गर्यो, त्यस सन्दर्भमा नेपाली कङ्ग्रेसले के गर्नु पर्थ्यो? यो नीति कार्यक्रममा हाम्रो सीमा, हाम्रो भूमि जुन अतिक्रमित भूमि छ त्यो भूमि हामी फिर्ता लिन्छौँ भनेर नीति कार्यक्रममा आएको छ। प्रधानमन्त्रीज्यूले बोल्ने बेलामा पनि भन्नुभएको छ, प्रतिपक्ष दललाई भनेको छ कतिपय बुदामा असहमति होला, तर समग्रमा नीति कार्यक्रमले यो राष्ट्रियताको मामिलामा नीति कार्यक्रम आएको हुनाले र अरू अहिले वर्तमान वस्तुगत अवस्थालाई ध्यानमा राखेर नीति कार्यक्रम आएको छ। यो देशको समृद्धिसँग यो जोडिएको छ, राष्ट्रियतासँग जोडिएको छ, राष्ट्रिय स्वाधीनतासँग जोडिएर नीति कार्यक्रम आएको छ, विचार पुर्याउनुहोस्, यसलाई समर्थन गर्नुहोस् भन्दै रहँदाखेरि प्रमुख प्रतिपक्ष दल नीति कार्यक्रमको विरुद्धमा उभिन्छ। यसको मतलब भनेको के हो? सीमाको विवादको सवालमा, सीमा अतिक्रमणको सवालमा नेपाली कङ्ग्रेस अहिले पनि प्रश्न छैन। त्यसकारण नेपाली कङ्ग्रेस यो विषयमा प्रश्न बन्नुपर्छ। नेपाली अरू राजनीतिक दल पनि यो विषयमा प्रश्न बनेर आउनुपर्छ। होइन भने सरकारले सबै कुरा गरिदियोस् भन्ने, आफूले चाहिँ कुनै जिम्मेवारी दायित्व पनि लिन नसक्ने यो कुरा हुनु हुँदैन। म प्रतिपक्ष दललाई अहिले पनि म आग्रह गर्न चाहन्छु, जस्तो म हेरिराखेको छु विभिन्न टिप्पणी नेताजीहरूको प्रमुख प्रतिपक्ष दलका नेताजीहरूको, त्यसमा आग्रह मैले के भन्न चाहिँ मन लागिराखेको छ भने यो सीमा अतिक्रमण भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाले संस्थागत रूपमा निर्णय गर्यो र पार्टीका दुईटा अध्यक्षहरूले चाहिँ हस्ताक्षर गरेर सीमा अतिक्रमणको विरोध गर्नुभयो र प्रेस विज्ञप्ति मार्फत त्यो आफ्नो कुरा सार्वजनिक पनि गर्यो त्यो पार्टीले, नेकपाले। तर आजसम्म नेपाली कङ्ग्रेसले आफ्नो संस्थाको धारणा अहिलेसम्म बाहिर ल्याउँदैन, कुनै धारणा सार्वजनिक गर्दैन। व्यक्तिगत रूपमा नेताहरूले गरेका टीका टिप्पणीलाई धेरै विश्वास गर्न हामी सक्दैनौँ। यस ढङ्गले नेपाली कङ्ग्रेस पनि यो मामिलामा संवेदनशील बन्नु पर्यो। सरकारलाई मात्रै आलोचना गर्ने भन्दा पनि सरकारलाई भित्रदेखि साथ र समर्थन छ भन्ने कुरा गर्नु पर्यो। हिजो नीति कार्यक्रममा किन असहमति राख्नु पर्यो? त्यसको विरुद्धमा कङ्ग्रेस किन गयो? त्यो कुरा मेरो आफ्नो ठाउँबाट भन्नुहुन्छ भने यो गम्भीर प्रश्न छ। र आज विदेशीहरूलाई चाहिँ तपाईँको रिजाउनका लागि तपाईँको चाहिँ नेपालभित्र पनि राष्ट्रवादी पनि देखिनु पर्ने, विदेशीहरूसँग पनि चाहिँ उनीहरूसँग त्यस्ता खालका चाहिँ अब सम्पर्कहरूमा रहेर चाहिँ अनि राष्ट्रियतालाई धोका दिने यस्तो खालको स्थिति हुन्छ। ठिक छ, म सीमाकै विषयतर्फ यहाँलाई केन्द्रित गर्न चाहे। सीमाकै कुराकानी गर्दाखेरि अहिले अब जति बेला त्यो सडकको निर्माण हुँदै गर्दाखेरि अथवा त्यहाँबाट व्यापारिक मार्ग निर्माण गर्ने भन्दै गर्दाखेरि चीन र भारत बीचको त्यो सहमति भयो भन्दै गर्दाखेरि पनि नेपालले भारत र चीन दुवैलाई त्यति बेला असहमति जनायो। त्यसपछि फेरि पछिल्लो समय उसको राजनैतिक नक्सा सार्वजनिक हुँदै गर्दाखेरि पनि नेपालले भारत समक्ष आफ्नो असन्तुष्टि जनायो र अहिले पनि नेपालले फेरि आफ्नो राजनैतिक नक्सा पनि सार्वजनिक गरेका छ र प्रधानमन्त्रीले स्पष्ट शब्दमा भनिसकेको अवस्था पनि छ। नेपालले भन्दै पनि जाने र त्योभन्दा अगाडिदेखि नै नेपालले भनि पनि राखिराखेका छ, तर भारतले नसुनेको जस्तो गर्ने र आफ्नो त्यो बल मिच्याइ चाहिँ जारी राख्ने। यस्तो अवस्थामा चाहिँ जुन कुरा यहाँले आश्वस्त गर्न खोजिराख्नु भएको छ नि, होइन नेपालले गर्छ भन्दै गर्दाखेरि पनि आम जनता चाहिँ आश्वस्त हुन सक्ने परिस्थितिको निर्माण चाहिँ नभइराखेको हो कि भन्ने कुरा चाहिँ देखिया छ कि साँच्चैकै त्यो भूमि चाहिँ हामीले राजनैतिक नक्साले त्यहाँ बनाए पनि त्यो भूमि आउँछ कहिले भन्ने कुरा। उहाँसँग हामी
सम्पर्कको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि उहाँसँग सीमाको सन्दर्भमा पछिल्लो समय भारतीय बल मिच्याई जुन रूपमा अनवरत रूपमा चलिराखेको छ, नेपालको सार्वभौमसत्ता अखण्डतालाई अक्षुण्ण राख्ने सन्दर्भमा चाहिँ भारत बारम्बार बाधक बनिराखेको छ। त्यसकारणले गर्दाखेरि भारतलाई चाहिँ त्यो नेपाल र भारत बीचको राम्रो सम्बन्धको लागि पनि जुन त्यो सीमाको सन्दर्भमा होस् अथवा नेपाल र भारत बीच भएका त्यो असमान सन्धिहरूको सन्दर्भमा होस्, त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्ने सम्बन्धहरू चाहिँ पुनः नवीकरण गर्नुपर्ने चाहिँ यहाँ देखिराखेको सन्दर्भमा हामीले आजको दिनमा सीमामा चाहिँ अलिक बढी केन्द्रित भएर संवाद गरिराखेका छौँ र पदमजी यति बेला पुनः हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हस्, धन्यवाद। अगाडि मैले यहाँलाई एउटा प्रश्न राखेको थिएँ, खास गरी आश्वस्तको सन्दर्भमा जवाफ दिनुहोस् न कृपया। मैले के भन्न खोजेको भने यही अहिले जुन भारत छिमेकी एउटा राष्ट्र, ठुलो राष्ट्र छ, उसले नेपालमा निरन्तर रूपमा चाहिँ जुन हेपा प्रवृत्तिहरूलाई जारी राखेको छ, यो सत्य कुरा हो। नेपाल सरकारले गरेका बारम्बारका चाहिँ प्रयासहरू, उससँग चाहिँ कूटनीतिक लेभलमा गर्न खोजेका छलफलहरू, संवादहरूलाई उसले चाहिँ एक प्रकारले भन्ने हो भने इग्नोरै गरेको देखिन्छ। हुँदा सेना प्रमुखलाई त्यस्तो अभिव्यक्ति दिन लगाउने भनेको वास्तवमा भारतको चाहिँ जुन उसको भित्री जुन मनसाय हो त्यो त बुझ्न गाह्रो छैन। तर मैले खोजेको कुरा के हो भने यो चुनौतीलाई पार लगाउनका लागि सिङ्गो राष्ट्र एकताबद्ध हुनुपर्छ, सम्पूर्ण राजनीतिक पार्टीहरू एकताबद्ध बन्नुपर्छ र सरकारले त्यसको समग्रमा नेतृत्व गरेर एउटा सार्वभौम राष्ट्रको हैसियतले छिमेकीहरूसँग आफ्नो सीमा अतिक्रमणको विरुद्धमा आफ्ना विचारहरू स्पष्ट ढङ्गले राख्नुपर्छ। कूटनीतिक सवालमा चाहिँ प्रभावकारी ढङ्गले कूटनीतिक पहल कदमी सरकारले लिनुपर्छ। त्यस ढङ्गले सरकार अगाडि बढेको स्थितिमा हामी सबैले साथ र समर्थन दिनुपर्छ। त्यसो भयो भने भारतलाई पनि एउटा अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय फोरमहरूमा यसले अप्ठ्यारो पार्दै जान्छ, जसले गर्दाखेरि ऊ पनि क्रमशः अब यसबाट पछाडि हट्ने एउटा परिस्थिति बन्न सक्छ। त्यसका निम्ति हामी निरन्तर रूपमा लाग्नुपर्छ। अहिलेको हाम्रो अगाडि रहेको एउटा विकल्प भनेको यति नै हो भन्ने मैले देखिरहेको। अब यो जति बेला चाहिँ विषादीयुक्त तरकारी भित्री राखेको सन्दर्भमा त्यति बेला जुन प्रकारको परिस्थितिको निर्माण भयो र पछि चाहिँ फेरि त्यसलाई चाहिँ परीक्षण नगरी चाहिँ वारवार्ती आउने अवस्थाको सिर्जना भयो, त्यस्तै जस्तो जति बेलासम्म चाहिँ हामी आर्थिक रूपमा भारतमाथि निर्भर रहिराख्नुपर्ने, त्यहाँबाट खानेकुराहरूदेखि लिएर अन्य कुरामा चाहिँ उप्रति आश्रित हुनुपर्ने अवस्थाको सिर्जना भइराख्दासम्म चाहिँ नेपालले आफ्नो कुराहरू राख्दै गर्दाखेरि भारतले कतिको गम्भीर रूपमा लिने देख्नुहुन्छ? होइन, यो तपाईँले भनेको साँचो कुरा हो। हामी अलि बढी चाहिँ छिमेकीहरूसँगको जुन परनिर्भरता छ हिजोदेखिको, त्यसले गर्दा हाम्रो बार्गेनिङ पावर धेरै हदसम्म कमजोर भएकै हो। त्यही कारणले वर्तमान सरकारले उत्तरतिरको नाकाहरू चाहिँ खुलाउने, समुद्री नाकाहरूसँग हाम्रो एक्सिस विस्तार गर्ने, सुक्खा बन्दरगाहहरू चाहिँ स्थापना गर्ने, जुन सुक्खा नाकाहरू खोल्ने इत्यादि जुन गरिराखेको छ, यो सबै के हो त भन्दा हाम्रो आफ्नो बार्गेनिङ क्षमता, नेपालले एउटा सार्वभौम राष्ट्र, स्वाधीन राष्ट्रले चाहिँ नि छिमेकीहरूसँग आफ्ना चाहिँ हक अधिकारका सवालहरूमा अलिकति आँखामा आँखा जुदाएर छलफल गर्न सकियोस् भोलिका दिनमा भनेर यी सबै कामहरू वर्तमान सरकारबाट हुँदै आएको हो। त्यस हिसाबले पनि हामी बुझ्नुपर्छ। तर अहिले जुन भारतसँगको कुरा के छ भने हामीले अहिले अनेक ढङ्गले हाम्रो भारतसँगको अन्तर्निर्भरता छ। खाद्यान्नमा मात्रै होइन, इन्धनमा मात्रै होइन, अन्य हाम्रा चेलीबेटी, रोटी बेटीका जुन सम्बन्धहरू छन्, अरू विभिन्न सांस्कृतिक सम्बन्धहरू छन्, जनताका स्तरमा पनि हाम्रा विभिन्न प्रकारका हाम्रा सम्बन्धहरू छन्, जनस्तरका सम्बन्धहरू छन्। त्यसलाई हामीले आवेशमा हामीले यो कुराहरूलाई चाहिँ के होइन भन्ने होइन, हाम्रो यो मित्रता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। यतिसम्म कि नेपालको बजार पनि भारत हो र भारतको बजार पनि नेपाल हो, यो खालको अन्तर सम्बन्ध पनि हाम्रो बिचमा छ। त्यसकारण यसलाई नकार्न सकिने होइन। तर कुरा के हो भने एउटा छिमेकी राष्ट्रले आफ्नो सानो एउटा छिमेकी राष्ट्रसँग जुन हेपा प्रवृत्तिहरू चाहिँ राखेको छ, जुन मिचा प्रवृत्ति राखेको छ, त्यस सवाललाई भारतले आफ्नो ठाउँबाट सच्याउनु पर्छ र साँचो अर्थमा एउटा चाहिँ छिमेकी राष्ट्रको एउटा मित्रता नयाँ उचाइमा मित्रता कायम गरेर एउटा दिगो एउटा मित्रतापूर्ण सम्बन्ध स्थापित गर्ने कुरामा भारतले आफ्नो अग्रसरता देखाउनुपर्छ। त्यस ढङ्गले हामी सबैले त्यो कुरालाई आज यो हामीले उठाउनु पर्ने जरुरत छ। सरकारले पनि त्यो ढङ्गले उठाउनुपर्छ। अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले यो विषयमा अरू प्रश्न पार्नुपर्ने जरुरत पनि छ। कतिपय त के छ भन्नुहुन्छ भने अझै नै अन्तर्राष्ट्रिय समुदायमा यो विषय प्रश्न भएको छैन जस्तो लाग्छ। त्यो प्रश्न पार्ने दायित्व पनि तपाईँहरूको मिडिया जगतको पनि हो, राजनीतिक नेतृत्वको पनि हो, सरकारको पनि हो, हामी सबैको दायित्व छ। हामीले त्यो ढङ्गले पनि उठाउँदै लिएर गयो भने मलाई लाग्छ भारतले एक दिन आफूलाई रिभ्यू गर्ने ठाउँमा आउँछ र त्यसबाट पछाडि हट्छ भन्ने मलाई विश्वास छ। त्यस्तै जस्तो अहिले अब यो सीमाको सन्दर्भ भयो, त्यही सीमा सँगसँगै जोडिने कुरा र भारतसँग गरिएका असमान सन्धि सम्झौताको कुरा पनि बारम्बार आइराखेका हुन्छ र तिनै समस्याहरूको सम्बोधन गर्नको लागि त्यो समिति गठन गर्ने, त्यसले प्रतिवेदन दिने र त्यो फेरि भारतीय पक्षबाट लिनको लागि आनाकानी गर्ने अथवा त्यसलाई चाहिँ नजरअन्दाज गर्ने, त्यो बारम्बार भइराखेका पनि छ।
यससँगै सीमाको क्षेत्र फेरि यो कालापानीमा मात्र होइन, नेपाल भारत सीमामा धेरै ठाउँ त्यस्तो समस्या पनि छ। अब चाहिँ भारतसँग बिना यो जुन प्रकारको समस्याहरू देखिराखेका छ, समस्या रहित सम्बन्धको लागि चाहिँ के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? अन्तिममा एउटा कुरा के हो भने खास गरी हामीले यो सबै समस्याको समाधानको एउटा मात्रै उपाय भनेको हाम्रो कूटनीतिक संवादबाटै हो। र यति बेला हामीले हाम्रो 1 इन्च पनि भूमि दिँदैनौँ र हाम्रो छिमेकीको पनि हामी 1 इन्च भूमि पनि लिँदैनौँ। हाम्रो नीति त त्यही नै हो। हामी त्यस ढङ्गले अगाडि बढ्न चाहन्छौँ। त्यस सन्दर्भमा चाहिँ सुगौली सन्धिदेखि यता जति पनि इस्ट इन्डिया कम्पनीसँग भएको, पछि भारतसँग भएका हाम्रो सीमा विवादसँग सम्बन्धित जति पनि समझदारीहरू छन्, सीमासँग सम्बन्धित जति पनि हाम्रो समझदारीहरू छन्, ती समझदारीहरूको तथ्य र प्रमाणको आधारमा दुईटा देशका प्रतिनिधिहरूसँगै बसेर हामी छलफल गर्न तयार हुनुपर्छ दुई राष्ट्र। र त्यो तथ्यले प्रमाणले जे कुरा चाहिँ साबित गर्छ त्यसमा भारतको सरकार पनि तयार भएर आउनुपर्छ। त्यसो भयो भने के हुन्छ भने दुई राष्ट्रबिचको सम्बन्धले एउटा नयाँ उचाइ प्राप्त गर्छ, मित्रताले एउटा नयाँ उचाइ प्राप्त गर्छ, जसले पारस्परिक हितलाई पनि अझै संस्थागत र व्यवस्थित गर्न सक्छ। यस ढङ्गले जानुको विकल्प अहिले अरू केही पनि छैन र यसका निम्ति चाहिँ नेपाल सरकारले निरन्तर रूपमा कूटनीतिक प्रयत्न गर्नुपर्छ र मिडिया क्षेत्रले पनि त्यो ढङ्गले पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस खालको भूमिका हुनुपर्छ र यो राष्ट्रियताको भावना सिङ्गो 3 करोड नेपाली जनतामा मुखरित हुने स्थिति बन्यो भने मलाई लाग्दछ यो समस्याको समाधान त्यहीँबाट हुन्छ। त्यसका लागि चाहिँ हामी सबै एकताबद्ध बनौँ। अब अहिलेको यही हो। तर भारतले चाहिँ अहिले हिजो इपिजी ग्रुप दुईटै देश राष्ट्रको सहमतिमा इपिजी ग्रुप गठन भयो। इपिजी ग्रुपले लामो समय सीमा क्षेत्रका विषयहरू अरू विषयहरूमा अध्ययन गर्यो, त्यसले प्रतिवेदन तयार गर्यो र प्रतिवेदन बुझ्ने बेलामा भारत सरकार तयार भइदिएन। समस्या त छ नि, उसको यथा प्रवृत्ति त यथावतै छ, भ्रम पाल्नुपर्ने कुरा केही पनि छैन। र अब कुरा के हो भने यदि भारत सरकारले अब यो इपिजी ग्रुपको प्रतिवेदन बुझ्न तयार हुँदैन भने नेपाल एक्लैले पनि त प्रतिवेदन बुझ्न तयार हुनुपर्ने स्थिति हुन्छ। यस ढङ्गले अब हामी अगाडि बढ्नुपर्छ। मलाई लाग्दछ त्यस पछाडि भारतले रिभ्यू गर्छ। एउटा कुरा के हो भने नाकाबन्दीको बेलामा के अरे भूकम्पको बेलामा जो भारतले नाकाबन्दी गर्यो त्यस पछाडि त्यो नाकाबन्दी भारतको लागि ब्याकफायर भएको थियो। आज यो कालापानी लिम्पाधुराको जुन सीमा अतिक्रमण भारतले गरेको छ यसले नेपाली जनतामा एउटा राष्ट्रियताको भावना फेरि उद्वेलित भएको छ। सबै नेपाली जनता राष्ट्रियलाई ओतप्रोत भएर एकपटक नयाँ एउटा चाहिँ राष्ट्रियताको भावनाको एउटा नयाँ जागरण हुँदैछ। यसले के देखाउँदैछ भने भारतले फेरि आफूलाई यो घटनाबाट पनि ब्याकफायर हुन सक्छ, समयमै भारतले सोच्नुपर्छ भन्ने मेरो भनाइ छ। हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य प्रदीप पदम गिरी र उहाँसँग हामीले पछिल्लो समय जुन रूपमा नेपाल भारत बीचको सीमा विवाद भनेर भनिएको छ, यो सीमा विवाद भन्दा पनि भारतीय अतिक्रमणको विरुद्धमा चाहिँ नेपालमा जसरी जनसमर्थन चाहिँ जुटिराखेको छ र त्यसको साथसाथमा चाहिँ प्रत्येक नेपाली नागरिकदेखि लिएर राजनैतिक नेतृत्वले पनि जुन तदारुकता पछिल्लो समयमा देखाइराखेको छ, यही तदारुकतालाई कायम राख्दै अब चाहिँ यो समस्यालाई भारतीय अतिक्रमणलाई निमेट्यान्न पार्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित रहेर संवाद गऱ्यौँ। र आजको कार्यक्रममा हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेहीसँग संवाद गऱ्यौँ। त्यस्तै गरी विगत लामो समयदेखि नै यो सीमाको सन्दर्भमा र त्यसमा पनि मुख्य गरी त यो लिम्पियाधुरा, कालापानी र लिपुलेखको सन्दर्भमा प्राज्ञिक र बौद्धिक रूपमा चाहिँ आम नेपाली जनतालाई पनि जागरुक गराइराख्ने, झकझकाइराख्ने र सरकारलाई यो अवस्थासम्म ल्याइपुर्याउनको लागि पनि त्यो बौद्धिक रूपमा दबाब दिइराख्ने एउटा समूह सीमा बचाऊ अभियान एउटा अभियानकै रूपमा उहाँहरूले सञ्चालन गरिराख्नु भएको थियो। सीमा बचाऊ अभियानका संयोजक भैरव रिसालसँग पनि हामीले संवाद गऱ्यौँ र अन्तिममा चाहिँ सत्ता पक्ष अर्थात् नेकपाका नेता तथा प्रतिनिधि सभा सदस्य पदम गिरीसँग पनि हामीले पछिल्लो समय यो अब हाम्रो बाटो के हुनुपर्छ, कतातर्फ उन्मुख हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ संवाद गऱ्यौँ र अबको भनेको कूटनीतिक तवरबाट नै विषयवस्तुलाई अथवा यो नेपाली भूमि हामीले फिर्ता लिनको लागि चाहिँ कूटनीतिक पहल नै त्यो विकल्प भएको र कूटनीतिकबाट मान्दैन भने विषयलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि हिचकिचाउनु हुँदैन भन्ने कोडबाट चाहिँ कुराहरू आइराखेको छ। तर आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।